आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियो एचके को फेसबुकबाट प्रसारण हुने आजको हाम्रो कार्यक्रम चाहिँ अलिकति फरक शैलीको छ र यसलाई हामीले विचार विमर्श भनेर नामकरण गरेका छौँ। विचार विमर्शमा समसामयिक विषयहरू लिएर उहाँहरूका व्यक्तित्वका कुराहरू लिएर अथवा चल्दै गरेका समाजमा भइरहेका गतिविधिहरूलाई नजिकबाट नियालेका व्यक्तिहरूलाई हामीले यो स्टुडियोमा बोलाएर उहाँहरूको विचारहरू हामी लिने गर्दछौँ। कुनै समय हङकङमा पत्रकारिता गर्दै गर्नुभएका समाजसेवी पनि हुनुहुन्छ र कतिले भन्छन् उनी व्यक्ति चाहिने पनि हो तर ठाउँमा एकदमै खरो व्यक्तिको रूपमा परिचित पनि हुनुहुन्छ र कतिपयले खरो र छुच्चोको रूपमा पनि उहाँलाई चिन्नुहुन्छ। तर आज उहाँ हङकङ केही समय छोडेर उहाँ बेलायत जानुभएको थियो, फेरि बेलायतबाट फेरि फर्केर अहिले हङकङ भर्खरै आउनुभएको छ। उहाँ हुनुहुन्छ विनय शाह। हङकङमा उहाँलाई कमै मात्रैले सायद चिन्नुहुन्न होला। आजका मेरा विचार विमर्शका पाहुना विनय शाहजी हुनुहुन्छ। उहाँलाई यो आजको एनएसडिटी स्टुडियो कार्यक्रमको यो विचार विमर्शको फेसबुक जुन एउटा हामी लाइभमा छौँ यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद इन्द्र लोकसामज्यू, अनि धन्यवाद यो एनएचडिडी स्टुडियोलाई पनि। अब तपाईँले भूमिका त धेरै बाँधिदिनु मेरो है। अब हुन पनि हो, तपाईँले भन्नुभएको कुराहरू जस्तो कतिपय व्यक्तिहरूले मलाई पनि भनेका छन् कि अलिकति तपाईँको बोली चाहिँ अलिकति छुच्चो खालको छ भन्नुहुन्छ। वास्तवमा छुच्चो भएर बोल्न खोजेको त होइन, तर मनमा लागेको कुरालाई चाहिँ अलिकति त्यो प्रशंसाले नबेरिकन सिधा भन्दाखेरि कहिलेकाहीँ त्यस्तो सुनिँदो रहेछ कि। जुन कुरा देख्नुहुन्छ त्यो तपाईँले फ्याट्टै भन्नुहुन्छ, दायाँ बायाँ नहेरिकन। प्रायः मेरो स्वभावै त्यही छ। त्यसो भएकोले गर्दा तपाईँलाई छुच्चो भन्ने पनि गरिएको छ। र अर्को कुरो, छुच्चो फेरि दुईवटा अर्थ हुन्छ कि लोकसामज्यू। एउटा छुच्चो लोभीपना होइन, केही पनि नदिने, आफ्नो आफूले केही पनि नभन्ने, केही पनि नदिने, त्यो पनि छुच्चोपना हो, लोभीपना। अर्को छुच्चो, तपाईँले केही गर्नुभयो त्यो कुरा चाहिँ अलिकति न्यायसङ्गत छैन, अलिकति पचेको छैन भने तपाईँलाई खबरदारी गराउने। अब व्यक्तिले आफूले लिने कुरामा हो कि उसलाई खबरदारी गरेको कुरा, उसले गरेको गल्तीलाई सच्याउनमा प्रयोग गर्छ कि होइन यसले मेरो क्रिटिसाइज गर्यो, यसले चाहिँ मेरो कुरा काट्यो भन्नेमा गर्छ। विनयजी ठिक छ, अब यो विषयमा हामी जान्छौँ। एकदमै विशेष गरेर हङकङको जति पनि सङ्घ संस्थाहरूको रनिङ कसरी भइराखेको छ, उहाँहरूको व्यक्तिहरूको चिन्तन, उहाँहरूको व्यक्तिहरूको सोचहरू बारे चाहिँ अलिकति बढी मात्रामा तपाईँलाई धेरै जानकार भएको कुराहरू चाहिँ हामीलाई पनि त्यो अवगत छ। र यो विषयमा अलिकति आज हामी हङकङकै यो सामाजिक संस्थाको सेरोफेरोदेखि लिएर पत्रकारिता जुन तपाईँहरूले सुरुवात गर्दै गर्दाखेरिको चरणबाट आज हामी अलिकति यो कुरामा प्रवेश गर्छौँ। र अहिले अघि नै पनि मैले भने तपाईँ साँच्चै नै अलिकति छुच्चो प्रविधिको हुनुहुन्छ, तर तपाईँले म छुच्चो यो कारणले होइन है भन्ने तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ। तर अलिकति समाजमा के पनि भनिन्छ भने विनय शाह चाहिन्छ, त्यो नहुने मान्छे पनि हो, तर चाहिने बेलामा अलिकति अप्ठ्यारो खालको मान्छे पनि हो भन्ने खालको जुन एउटा विशेष गरेर यो हङकङमा अलिकति सङ्घ संस्था चलाइराख्ने नेतृत्वदायीहरूले यो कुराहरू चाहिँ भनिरहेको अवस्था हो। र यो विषय भन्दै गर्दाखेरि अब हामी अलिकति यो विषयमा प्रवेश गर्छौँ, तर त्योभन्दा पनि अगाडि जस्तो अलिकति तपाईँ हङकङ एकदमै गुमनाम तरिकाले छोडेर जानुभयो, यो सधैँभरिको लागि त छोडेर जानुभएको होइन नि। अब यस्तो, अब म भन्न त सबैले प्राय बेलायत जाँदाखेरि चाहिँ मेरो व्यक्तिगत पारिवारिक कारण हो होइन। पारिवारिक कारणको अब मलाई मेरो कारण भन्नु पर्दाखेरि कुनै पनि सन्चोक पनि छैन। मेरो छोरी, जो मेरो आफ्नो छोरी छ, एउटा मात्र छोरी छ, उसको पढाइको लागि उसको चाहिँ अलिकति डेभलपमेन्ट डिलेको कारणले गर्दाखेरि यहाँको डक्टर जसले फलोअप गरिरहेको थियो उसलाई, उसले चाहिँ एउटै मात्र भाषामा उसलाई चाहिँ 14-15 वर्षसम्म एउटै मात्र भाषामा चाहिँ अध्ययन गराउन लगाएदेखि चाहिँ उसको विकास चाहिँ राम्रोसँग हुनसक्छ भन्ने सल्लाह दियो। अब के हुन्छ त भन्दाखेरि आफ्नो मात्रै हेरेर आफ्नो
नाउँ मात्र हेरेर आफूले गरेको काम मात्र हेरेर भोलि चाहिँ आफ्नै सन्तानको भविष्य अन्धकारमा ठेल्न चाहिँ मनले मानेन। त्यसले गर्दा तत्काल त्यो सल्लाह दिने बित्तिकै मैले मेरो श्रीमती र छोरीलाई मैले बेलायत पठाएँ। अब बेलायतमा छोरी हुर्किँदै गयो, ठुलो हुँदै गयो। एउटा आमाले मात्रै अब छोरीलाई कन्ट्रोल गर्न गाह्रो हुने अवस्थाहरू आए। कतिपय कुराहरूमा अब यहाँ बसेर परिवारलाई त्यहाँ सहयोग गरिरहनु मात्र पनि कुनै तुक देखिएन कि। मलाई के लाग्छ भन्दा समाज सेवा गर्ने भनेको चाहिँ पहिला आफूलाई हेर्ने, पहिला आफू बन्ने, परिवार बन्ने, अनि बचेको समय यसमा दिने हो। मैले हङकङ बस्दाखेरि पनि जति पनि कामहरू गरेका छौँ, मैले कुनै पनि आफ्नो काम छोडेर, रोजगारी छोडेर चाहिँ मैले पूर्ण रूपमा यसमा होमिएको छैन। किन भन्दा मेरो उमेर पनि होइन, रिटायरमेन्ट लाइफ पनि होइन, र मेरो आवश्यकताले बिना काम, बिना रोजगारी खालि समाजसेवा मात्र लाग्न पनि दिँदैन थियो। आर्थिक रूपमा पनि भनौँ न, एउटा कुरा साँचो कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ आफ्नो परिवारको लागि नै जानु परेर, परिवार भन्दा पनि अब मेरो छोरीको भविष्यको लागि म साथमा पनि बस्नुपर्ने हुनाले तपाईँ बेलायत जानुभयो। यसको मतलब हङकङ तपाईँले परित्याग गर्नुभएको त छैन नि? यस्तो हुँदो रहेछ, हङकङ कतिको रहेछ भन्ने कुरा त युके गएर पनि बुझियो कि। हजुर, हङकङ कहाँबाट आएको तिमी भनेर त्यहाँका विदेशीहरूले सोद्धाखेरि म हङकङ बस्थेँ भन्दाखेरि वाह, एउटा तिरस्मी सहरको रूपमा छ क्या हङकङ। तपाईँ हामीले पनि भोगेका छौँ होइन, हङकङ कस्तो छ भन्ने कुरा। अब हङकङमा 2 दशक बिताइयो, सक्रिय जीवन बिताइयो। नेपालमा हुर्कियो, पढियो, अध्ययन गरियो, हङकङमा आएर कर्म गरियो। र आफ्नो कर्मको फल कस्तो हुन्छ, आफ्नो परिश्रमको फल कस्तो हुन्छ भन्ने कुरा यहीँ बगेको पसिनामा चाखियो के। त्यसले गर्दा पनि एक प्रकारको लगाव पनि छ। अब सिधा सिधा भन्नु पर्दाखेरि चाहिँ हङकङको जुन अब मैले पर्मानेन्ट आइडी होल्डर छु म, यसलाई तत्कालै त्यसै गुमाउनु पनि मूर्खै हो सिधा कुरा गर्दाखेरि। यसले गर्दाखेरि पनि बेला बखतमा हङकङ आउने या बेलायत बस्ने यो चाहिँ हुने गर्छ भन्ने मैले आशा गरेको छु। तपाईँको बसाइको निरन्तरता त्यो तरिकाले बित्नेछ। हजुर, जस्तो अब ठिकै छ, अब अलिकति हामी विषयतिर लागौँ। जस्तो अघि नै पनि सम्बोधनमा भनिसकेको छु मैले, हङकङको यो जुन समाज छ, त्यो समाजभित्रको हरेक गुदीहरू, त्यसका आचरणहरू, अथवा समाज कसरी अगाडि बढ्दैछ, कहाँबाट त्यसको फन्ड आइराखेको छ, यी कुराहरू तपाईँलाई धेरै ज्ञान भएको त्यो अवश्य पनि हो। अब आज अलिकति हामी यही सेरोफेरोमा रहनेछौँ र जस्तो त्यो सेरोफेरोमा रहँदै गर्दा जुन पत्रकारिताको कुरा पनि जोडेर आउँछ, जस्तो एथनिक भोइसको कुरा पनि आउँछ र हङकङमा नेपाल पत्रकार सङ्घ हङकङको सङ्गठन स्थापनाको कुराहरू पनि आउँछ। जस्तो अलिकति मैले जान्न चाहेँ, जस्तो यो हङकङमा पत्रकारिताको जुन एथनिक भोइस भन्ने जुन तपाईँले म्यागजिन सुरु गर्नुभयो, म्यागजिन होइन, विकली पेपर। विकली पेपर होइन, त्यसलाई म्यागजिन गर्ने पनि एउटा कुरा हुँदाहुँदै तपाईँ युके जानुभयो एक प्रकारले भन्यो भने। यस्तो थियो, जस्तो अहिले एभरेस्ट म्यागजिनमा बदलेको छ। त्यो के हो त भन्दाखेरि वास्तवमै सच्चा भन्नु पर्दाखेरि मेरो भन्छु है, उनले कसो गरे, एथनिक भोइस मैले पनि कन्टिन्यू गर्नलाई अलिक गाह्रो भएको हुनाले म्यागजिनमा बदल्ने मैले पनि सोच थियो। किनभने म्यागजिन गरेपछि महिनाभरि गरे पायो, महिनामा एकचोटि मात्र गरे पुग्यो। अब हप्तामा निकाल्नुपर्ने जरुरत भएन, विकली भएन, मन्थली म्यागजिन गर्न सकियो। र त्यसमा पस्किने कुराहरू चाहिँ अलिकति लेखको रूपमा समाचार जस्तो जसरी हामीले पत्रिकामा विकली न्युज पेपरमा चाहिँ निकाल्थ्यौँ, त्यसलाई चाहिँ लेखको रूपमा पनि पस्किन सकियो। एउटा समय पनि भयो आफूसँग, र समसामयिक विषयमै टिप्नुपर्छ भन्ने त्यति बाध्यता पनि रहेन। अहिले मेन कुरा त के हो त भन्दा यो फेसबुकदेखि लिएर सामाजिक सञ्जालले चाहिँ प्रिन्ट मिडियालाई चाहिँ एक प्रकारले ध्वस्त बनाएको अवस्था छ कि। तपाईँले लेख्नु होला समाचार, तपाईँ पनि पत्रकारिता गर्नुहुन्छ, अहिले पत्रकार महासङ्घको एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ होइन। योभन्दा अगाडि तपाईँ सनराइजमा पनि आबद्ध हुनुहुन्थ्यो। सनराइजमा त थिइनँ म। सनराइजमा हुनुहुन्थेन, तपाईँ हुनुहुन्थेन
कस्तो हुन्छ भने हप्ता दिनसम्म कुरेर समाचार निकाल्यो, अहिले त फेसबुकमा आइसकेको हुन्छ। अनि त्यो बासी न्युजलाई चाहिँ कसले चाहिँ पढ्ला त? त्यो समस्या पनि देखियो कि त डेली निकाल्न सक्नु पर्यो। डेली निकाल्न सक्नु त अब यहाँ हङकङमा हामी नेपालीलाई असम्भवै छ अहिलेको लागि। असम्भव के कारणले भन्दाखेरि यही सामाजिक सञ्जालहरूको व्यापकताले होइन र म्यान पावरको हिसाबले पनि। वास्तवमा त्यो बेला जुन बेलामा हामीले पत्रकारिता गरेको थियौँ, एउटा जानी नजानी गरेका थियौँ, पत्रकारितै विषय पढेर आएको हङकङमा एकजना पनि थिएन। त्यही हामीले इथिङ भोइस निकाल्ने बेलामा जेबी पुन आएको थिए, उनले मैले कात्रो बाने टाउकोमा मलाई सहयोग गर्नुहोस् भन्नुभयो। त्यही हिसाबले हामीले त्यसको गुदी अरू छन्, तर उनी एउटा पत्रकारिता पढेर आएका थिए, त्यसको हिसाबले हामीले त्यो सञ्चालन गरेका थियौँ। अहिले चाहिँ प्रिन्ट न्युज निकाल्नको लागि चाहिँ गाह्रै छ हङकङमा। त्यो भएर पनि एथनिक भोइस चाहिँ त्यो विकली म्यागजिन थियो होइन, पत्रिका थियो, त्यो तपाईँहरूले सञ्चालन गर्न सक्नु भएन। यस्तो भयो, त्यसको निरन्तरता दिन चाहिँ गाह्रो के भयो भन्दाखेरि एक त हाम्रो बजार सानो छ यहाँ, र पहिला के थियो त भन्दाखेरि मान्छेहरूको काम कन्स्ट्रक्सनमा अलिक कम भएका थिए। धेरै जसो मान्छेहरू चाहिँ सेक्युरिटीतिर काम गर्नुहुन्थ्यो। सेक्युरिटी गार्डमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिक समय हुन्छ, यसो पत्रिका पढ्न पाइन्छ कि। तर कन्स्ट्रक्सनमा काम गर्ने साथीभाइहरूलाई चाहिँ अरू काममा चाहिँ पत्रिका पढ्ने फुर्सद हुँदैन काममा। त्यो सँगै फेरि यो सामाजिक सञ्जालको पनि विस्तार भयो, हरेक कुरा लाइभहरू आउन थाल्यो, सबै कुरा अहिले देखिन थाल्यो। त्यसले गर्दा चाहिँ त्यो चाहिँ बिक्री गर्ने भन्दा पनि भिडाउनु पर्यो कि, दोकानमा गएर भिडाउनु पर्यो कि, भिडाउनु पर्ने अवस्था आयो। अनि पत्रिका लैजानेहरूले पनि 2-4जनाले त खोज्नुहुन्थ्यो, किन आएन, किन ढिलो भयो भन्नुहुन्थ्यो। तर कतिले चाहिँ घरमा भात खाने बेला ओछ्याउनको लागि लैजानुहुन्छ कि जस्तो पनि लाग्थ्यो कि मलाई। होइन, तपाईँले त्यो एथनिक भोइसको त्यो म्यागजिनहरू, त्यो पेपरहरू चलाइराख्दाखेरि कतिले के पनि आरोप लागेको छ भने त्यो टाइममै तपाईँले ननिकाल्ने भन्ने कुरा पनि आरोप लगाइराखेको अवस्था छ नि त। तपाईँले पुर्याउनु पनि नपुर्याउने होइन। एउटा कुरा विचार गर्नुहोस् है, यो म तपाईँलाई एकदम खसो खास कुरा भन्छु इथनिक भोइसको बारेमा। इथनिक भोइस जब हामीले सुरु गऱ्यौँ त्यो बेलामा म प्रकाशक, जेबी पुन सम्पादक। अब म त प्रकाशक, मलाई पत्रकारिता बारेमा र पत्रिका कसरी निकाल्ने भन्ने पुरा ज्ञान त मलाई त छँदै थिएन। मैले त एउटा सहयोगी रूपमा चाहिँ एउटा भनौँ न हङकङमा वातावरण बनाएँ। हङकङमा एउटा पत्रिका खोल्नको लागि दर्ता गर्नेदेखि लिएर कम्पनी खोल्नेसम्म र लगानी त्यसमा भित्राउनेसम्म मैले भूमिका खेलेँ। पत्रिकालाई चाहिँ मूर्त रूप दिएर निकाल्ने कसरी भन्ने कुरा चाहिँ जेबी पुनले गर्नुभएको थियो। अनि कस्तो भने जेबी पुनजी पहिला नेपालमा चाहिँ हिमाल खबर पत्रिकासँग आबद्ध मान्छे। अनि तपाईँ पनि पत्रकारिता गर्दै हुनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, तपाईँले पनि देख्नु भएको छ कि विकली समाचार हङकङबाट निकाल्दाखेरि कहिले 10वटा कार्यक्रम हुन्छ हङकङमा, नेपालीहरूको कभर गरियो, ल ठिकै छ। कहिले 2टा मात्र कार्यक्रम हुन्छ, 2टा कार्यक्रमले 12 पेज कसरी भर्ने। अब अर्को एउटा पत्रिका छ, ऊ पत्रिकाले के गर्छ त भन्दा त्यो बेलामा तपाईँले पनि हेर्नुभएको होला, यहाँको अरू समाचारहरू निक्लेकोलाई चाहिँ उल्था गरेर चाहिँ त्यही चित्रहरू राखेर चाहिँ प्रकाशित गर्थे। तर तपाईँले इथनिक भोइस, त्यो बेलाको इथनिक भोइस हेर्नुहोस्, हामीले चाहिँ के गर्थ्यौँ भन्दा हामीले चाहिँ यहाँका समाचारहरूलाई उल्था गर्थेनौँ। हामीले यहाँका समाचारहरू भरेर नपुगेको चिजलाई चाहिँ नेपालका समाचार र नेपालका लेखकहरूको लेख किनेर चाहिँ हामीले त्यसलाई भर्थ्यौँ। कुनै पनि इथनिक भोइसमा प्रकाशित भएको लेख या समाचार चाहिँ कुनै पनि उल्था या अनुवाद भएको छैन। र त्यो सँगै हामीलाई एउटा के प्राप्त भएको थियो भन्दा यहाँको जर्नलिजम पढिरहेका विद्यार्थीहरू चाहिँ हाम्रो इथनिक भोइसमा चाहिँ उनीहरू चाहिँ इन्टर्नसिप पनि गर्न आएका थिए। उनीहरूले चाहिँ यहाँका समसामयिक विषयहरूमा चाहिँ छोटो रूपमा अङ्ग्रेजीमा पनि लेख्थे र कतिपय कुराहरू हामीले चाहिँ नेपाली भाषामा लेखेका हाम्रा कुराहरू इथनिक भोइसको एउटा के थियो नाउँ राखेको अनुसार पनि हाम्रो के थियो भन्दा हाम्रो भोइस जुन चाहिँ यहाँका मेन स्ट्रिमका न्युजपेपरहरूले छाप्दैनन्, हाम्रा कुराहरू गर्दैनन्, जहिले पनि हाम्रा नकारात्मक कुराहरू मात्रै यिनीहरूले चाहिँ
बडो जल्दो बोल्दो गरेर फोटोसहित राख्थे। तर नेपालीहरूले यहाँ बसेका नेपालीले राम्रो काम पनि गरेको थियो नि त। राम्रो कामहरू त कहिले पनि आएन नि त हाम्रो यहाँ। र त्यही कुरालाई चाहिँ हामीले चाहिँ एउटा अङ्ग्रेजी भाषा इन्टरनेसनल ल्याङ्ग्वेजको माध्यमबाट चाहिँ हामीले यो समाजमा हङकङ नेपालीले गरेका राम्रा कुराहरू चाहिँ हङकङमा भएका अन्य उसलाई समुदायलाई इभन यहाँका लोकल चाइनिजदेखि लिएर यहाँ भएका अनगिन्ती अन्य समुदायलाई पनि बुझ्ने भाषामा दिनुपर्छ भनेर हामीले चाहिँ बाइलिङ्गलमा चाहिँ त्यो पत्रिका निकाल्ने गर्थ्यौँ। र के भयो भन्दा अहिले मैले तपाईँलाई गुदीको विषयबाट अलिकति उता गएँ। जेबीजीले सम्हाल्नुहुन्थ्यो कसरी चाहिँ कन्टेन्टहरू राख्ने भन्ने। अनि त्यो कन्टेन्ट चाहिँ उहाँले चाहिँ नपुगेको कन्टेन्ट चाहिँ त्यही हिमाल खबर पत्रिकामा, जसलाई चाहिँ त्यो बेलामा अर्को एउटा पत्रिकाको लागि पनि काम गर्नुहुन्थ्यो। उहाँ सायद यहाँ हङकङ पनि आउनु भएको थियो, डम्बर यस्तो के नाम छ उहाँको, उहाँहरूले चाहिँ भर्नुहुन्थ्यो। अनि एक दिन जेबीजीले मलाई के भन्नुभयो, मलाई धोका भयो विनयजी, उताबाट कन्टेन्टहरू केही भएन, मलाई धोका भयो। पत्रिका त्यो बेला पनि 1-2 हप्ता निक्लेन, किनभने कन्टेन्टै आएन। अब पानै भरेको छैन 12 पेज त, अनि के छापेर निकाल्ने त? छाप्नु त पऱ्यो नि, खाना पनि त निकाल्नु भएन। वेबसाइट जस्तो त होइन तपाईँको, होइन? त्यसको त सीमित भाग हुन्छ, सीमित भाग त पुरा गर्नु पऱ्यो। त्यसपछि त्यस्तो भन्नु भएर 1-2 हप्ता हाम्रो रोकिएको पनि हो। त्यसपछि मैले के गरेँ भन्दा मेरो पनि केही सम्पर्क त्यहाँका नेपालका मेन स्ट्रिम पत्रिकाको काम गर्ने साथीहरूसँग छ, जो म बाल्यकालदेखि सँगै पढेको, उनीहरूसँग कुरा गरेर एउटा टिम तयार गरेँ मैले नेपालमा। टिम तयार गरेपछि उनीहरूले चाहिँ के गर्यो त भन्दा हामीलाई चाहेको व्यक्तिको इन्टरभ्यू लिने नेपालमा, हामीले चाहेको विषयको चाहिँ न्युज खोज्ने नेपालको, जुन चाहिँ हङकङसँग सम्बन्धित हुन्थे, र लेखहरू पनि त्यस्तो राख्ने। र त्यो सँगैसँगै हामीले एउटा काम पनि के गरेका थियौँ भन्दा नेपालको रमणीय चिजहरूको बारेमा चाहिँ एउटा लेख लेख्ने, ताकि हङकङका नेपालीहरू नेपाल घुम्न जाँदाखेरि समय हुँदाखेरि त्यो ठाउँ पनि पुगोस् र आन्तरिक पर्यटन पनि बढोस् भन्ने हिसाबले पनि गरेका थियौँ। त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो कन्टेन्टको हिसाबले कहिलेकाहीँ पुरा हुन्थेन, कहिलेकाहीँ 1-2 दिन ढिला हुन्थ्यो, कहिलेकाहीँ अब हामीले धेरै पत्रिका छाप्ने हाम्रो आफ्नो प्रेस त होइन, हेर्नुहोस् हामीले लगेर अरूहरूमा छाप्नुपर्ने, होइन, अरूहरूकोमा छाप्नुपर्ने। अब उसको चाहिँ ठुलो अर्डर आएको छ, उसले त्यो प्रेस अर्कोमा युज गरिरहेछ भने हाम्रो सानोलाई कहिलेकाहीँ उसले 1-2 दिन चाहिँ है भन्थ्यो, नाइ पनि कसरी भन्ने। त्यो तरिकाले गर्दाखेरि पत्रिकाहरू चाहिँ टाइममा नपुगेको, कहिलेकाहीँ टाइममा निक्लिन नसक्ने यो 2टा कारण हुन्। कहिलेकाहीँ कन्टेन्ट नपुग्ने। अहिले त यो एथनी भोइस त छैन नि, कहाँ छ यसको, कहाँ खोज्नु जानुपर्छ अहिले? अब यस्तो भयो, पत्रिका हामीले लगभग 3 वर्ष बढी चलायौँ। 3 वर्ष चलाउने बेलामा 1 वर्षपछि जेबीजीले हात झिक्नुभयो। उहाँले सक्रिय भूमिका चाहिँ म गर्न सकिनँ भनेर पारिवारिक कारण देखाएर, अब अनेक उहाँको पनि भित्र केही कारण होला, किनभने अब बाध्यतामा त पार्न सकिँदैन नि। अब मैले गर्न खोजेको हो, मैले हात झिकेँ भनेर एथनिक भोइसमै लेख्नुभयो उहाँले कि म यसबाट हटेँ भनेर। तर मेरो चाहिँ उहाँलाई अनुरोध के थियो भन्दा, तपाईँको कारणले गर्दाखेरि तपाईँले नै गर्छु भनेर यो सुरु गरेको होइन। म त जे जति गर्दैछु, त्यो बेलामा म प्रकाशकको भूमिका भए पनि तपाईँहरूले पनि देख्नु भएको थियो होला, प्राय नेपाली कार्यक्रममा क्यामेरा बोकेर म पुगिरहेको हुन्थेँ, होइन? देख्नु भएको थियो नि त, हामी भेटिन्थ्यो भने प्रायः सबै नेपाली कार्यक्रमहरूमा भेटिन्थ्यो भने म समाचार सङ्कलन गर्थेँ। बिस्तारै समाचार लेख्ने शैलीमा म आफूलाई अभ्यस्त बनाउँदै थिएँ। तर उहाँले चाहिँ ल ठिकै छ, म टु दी पोइन्टलाई म कन्टिन्यू गर्छु भन्नुभयो। अनि त्यो बेलामा मैले हाम्रो पूर्णजी, अहिले जो नेपाल खबर चलाउनुहुन्छ, पूर्णजीसँग पनि मैले सल्लाह गरेँ कि मेन न्युज एउटा अरूलाई पर्दैन, तपाईँले मेन न्युजको लागि चाहिँ, किनभने प्रिन्ट मिडिया निकालेपछि एउटा स्ट्यान्डर्ड पनि त हुनु पऱ्यो नि। मलाई आफूलाई के लाग्थ्यो भने, नपढेको त होइन, एउटा डिप्लोमासम्म नेपालको त्रिभुवन युनिभर्सिटीबाट त गरेर आएको, तर त्यो पढाइ पत्रकारिताको प्रोफेसनलिजममा चाहिँ जम्दैन भन्ने मलाई लाग्थ्यो कि। अब अलिअलि सिकिँदै थियो। त्यसले मैले पूर्णजीलाई भेटेर चाहिँ, ल तपाईँले चाहिँ यो म कन्टेन्ट तयार बनाउँछु, तपाईँले त्यसलाई चाहिँ माझ्नु पऱ्यो। यो साहित्यमा पनि गरिन्छ नि, साहित्यकारमा पनि कतिजना कविहरूले चाहिँ कविता लेख्नुहुन्छ, पछि अलिकति समीक्षा गर्ने लेभलको, अलिक ठुलो लेभलको मान्छेहरूलाई चाहिँ माझ्न लगाउनुहुन्छ नि, चम्काउन। त्यो गर्न जिम्मेवारी उहाँलाई दिएँ, उहाँले पनि मान्नुभयो। सीमित पारिश्रमिकमा हामीले काम सुरु गरेर 2 वर्ष जति दौडेँ म पनि।
बिहानदेखि बेलुकासम्म त्यो विषयमा चाहिँ बेलामा चाहिँ मैले काम गरिनँ है। फेरि काम गरिनँ र पत्रिकाले मेरो घराइसी खर्चलाई त्यति टेवा पनि दिन सक्ने जस्तो भएन। परदेशको ठाउँ हो, पानी पनि त किनेरै खानुपर्छ। तपाईँ म अहिले बाहिर जाउँ, हामी साथी हो, एउटा हैतिसी पनि हो, बाहिर जाँदा पनि तपाईँको बस भाडा तपाईँले तिर्नुपर्छ, मेरो बस भाडा मैले तिर्छु। कहीँ जानु पऱ्यो भने पानी किन्नु पऱ्यो भने 7-11भित्र छिर्दा पनि तपाईँले किनेको प्रयास हो, तपाईँ तिरिन्छ, आफूले किनेको आफूले तिरिन्छ। त्यस्तो ठाउँमा काम नगरिकन हङकङ जस्तो सहरमा बाँच्न गाह्रो हुने रहेछ। र आफू बाँचे मात्रै अरू गर्न सकिन्छ भन्ने हिसाबले मैले भनेपछि त्यो कुराहरू छँदैछन्। जस्तो अब भनेपछि अहिले त्यो एथनिक भोइस टोटली बन्द छ। हजुर, त्यही भन्नु पऱ्यो। फेरि एउटा कुरा कस्तो हुन्छ भने पत्रिकामा चाहिँ एउटा ठाउँमा दर्ता गर्नुपर्छ, कम्पनी खोलेर मात्र हुँदैन। यहाँको न्युज पेपर उसमा दर्ता गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा तपाईँले 6 महिनासम्म पत्रिकाको चाहिँ कपी पठाउनु भएन भने चाहिँ अनि पत्रकारिताको त्यो पत्रिका चाहिँ दर्ता गरेको पनि खारिज हुन्छ। त्यो पनि खारिज भएको छ हाम्रो अहिले। त्यो चाहिँ खारिज भइसक्यो। भनेपछि यसको नाम निशाना छैन, कुनै समय एथनिक भोइस भन्ने मात्रै रह्यो होइन? अब यो इतिहासमा रह्यो, त्यो इतिहासमै रह्यो। जस्तो अब अलिकति जाउँ, जस्तो यो पत्रकार महासङ्घ नेपाल भन्ने एउटा नेपालीहरूको हङकङ नेपाली पत्रकार महासङ्घ भन्ने पनि छ। त्यसको उत्थानको क्रममा हाम्रो क्रान्तिजीले पनि अलिकति पहिला कुनै समय पहिला यसरी चाहिँ निस्किएको भन्ने खालको कुरा गर्नुभएको थियो। क्रान्ति सुब्बा र त्यस पछाडि त्यो सङ्घ चाहिँ कहाँ गयो, कसरी गयो, त्यो त्यस पछाडि मैले फलोअप गरिनँ भनेर उहाँले आफ्नो भनिराख्नु भएको छ कुनै समय मैले उहाँको इन्टरभ्यू लिँदाखेरि। अब जस्तो तपाईँले भन्दै हुनुहुन्छ त्यो पत्रकार महासङ्घ होइन, हङकङ नेपाल पत्रकार महासङ्घ हङकङ, त्यसको स्थापनाको एउटा मुख्य पदाधिकारीको रूपमा तपाईँ पनि हुनुहुन्छ। हजुर, यो कसरी जन्म भयो, एउटा कारण पनि होला यसको? यस्तो है, पहिला हाम्रो क्रान्ति सुब्बाजीको कुरा गरौँ। मैले उहाँलाई भेटेको त छैन प्रत्यक्ष, तर एकचोटि मैले इथनिक भोइस चलाइरहेको बेलामा उहाँको फोन आयो। उहाँले भन्नुभयो म क्रान्ति सुब्बा, र हामीले पनि पत्रिका निकालेका थियौँ योभन्दा अगाडि अभिराम भन्ने, जुन चाहिँ हामीले हातले लेखेर चलाउँथ्यौँ विनयजी। अहिले इथनिक भोइस हेरेछु मैले, यो स्तरीय लागेको छ, म पनि यसमा केही कन्ट्रिब्युट गर्न चाहन्छु, म गर्छु, तपाईँलाई हेल्प गर्छु भन्ने भन्नुभयो। अनि मैले क्रान्तिजीलाई त्यो बेला चिनेको थिइनँ, त्यसमा कुरा अब मैले त्यसपछि खोजबिन गरेँ। हो रहेछ, क्रान्तिजी साँच्चीकै एउटा नेपाली हङकङ नेपाली समाजमा यो अध्ययन अध्यापन क्षेत्रमा चाहिँ एउटा धरोहर खम्बा जस्तै हुनुहुन्छ उहाँ। त्यो मैले अहिलेसम्म मैले भेटेको छैन है। तपाईँहरूकै यो एनएसडिडी स्टुडियोबाट चाहिँ उहाँको केही इन्टरभ्यूहरू कुनीहरू सुनेको छु, मैले हेरेको छु। अनि उहाँको त्यो पुस्तक त्यसको बारेमा पनि ज्यादै चर्चा चलेको छ। अब अहिले आज पहिलो दिन हो, क्वारेन्टाइन बसेर निक्लेको, सिधै यहाँ आइपुगेको छु होटेलबाट है। अब त्यो किताब पढ्ने पनि मलाई साह्रै जाँगर छ। त्यो किताबहरू सायद अहिले यहाँ हामीसँग पनि होला, त्यो व्यवस्था हुन्छ तपाईँलाई होइन? त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरो उहाँलाई भेट्ने पनि छ। अनि यो म आउँछु तपाईँको प्रश्नमै आउन हो। मलाई योभन्दा अगाडि चाहिँ जुन बेलामा हङकङ नेपाली पत्रकार महासङ्घ गठन गर्यो, त्योभन्दा अगाडि कुनै पनि पत्रकारहरू चाहिँ आबद्ध भएर एउटा संस्था खोलेको भन्ने चाहिँ मलाई चाहिँ ज्ञान छैन। म 99मा आएको हङकङ, मलाई यो ज्ञान छैन। र पहिलोचोटि नै यही हो भन्ने चाहिँ त्यहाँ हामी जम्मा भएको साथीहरूको चाहिँ कुरा थियो। र एउटा रोचक विषय छ कि यसको कुनै पनि कुराहरू चाहिँ जन्म हुँदाखेरि चाहिँ एउटा कुनै कारण हुन्छ। तपाईँले पनि सुन्नुभयो होला, सायद तपाईँले भन्नु भएन, तर म तपाईँलाई भनिदिन्छु स्पष्ट रूपमा। हाम्रा फोटोग्राफर जगत अम्बु गुरुङ, उनी चाहिँ एउटा स्याङ्जाको जस्तो लाग्यो, स्याङ्जा समाजको कार्यक्रममा चाहिँ जाँदाखेरि चाहिँ तत्कालीन अध्यक्षले चाहिँ उनलाई चाहिँ छेकेर फोटो खिच्यो कि के भनेर चाहिँ घाँटीमा समातेर निकालेछन्। एक थप्पड पनि के लगायो होला। त्यो बेलामा हातपात भयो भन्ने कुरा आयो।
हातपात पनि थप्पड लागेको छ त यस्तो हुन्छ अब हातपात पनि बाहिर जा भनेर यसो धाप मारेर पठाउनलाई पनि हातपात भने पनि भयो अनि रक्तरञ्जित कुराहरू पनि हुन्छन् जस त्यसलाई अब आफूले माफ गर्नु होला आफूले नदेखेको कुरामा चाहिँ अब यसै हो भन्ने छैन अब सुनेको अनुसार चाहिँ उनलाई चाहिँ त्यो कार्यक्रम भएको हलबाट यिनीहरूबाट बाहिर निकाल्यो भन्ने थियो त्यो अवस्थामा चाहिँ म कहाँ थिएँ भन्दाखेरि हाम्रो अधिराज राई किन्नर राईले एउटा वेबसाइट चलाउनुहुन्थ्यो मूलबाटो.com भन्ने अनि एउटा साथीको नाताले म पनि जानी नजानी त्यसमा आबद्ध थिएँ अनि हाम्रो किन्नर राईजी एउटा इन्टेलेक्चुअल व्यक्ति हो उहाँमा चाहिँ एउटा के थियो भन्दाखेरि ह्रस्व दीर्घ चाहिँ उहाँले प्याट्टै गर्नुहुन्थेन कि यादै गर्नुहुन्थेन दुईवटा सेन्टेन्स माथि लेख्नु भएको छ तल छ भने त्यो ह्रस्व दीर्घ तल र माथि नै चेन्ज हुन्थ्यो उहाँले चाहिँ त्यसमा चाहिँ गर्नुहुन्थेन तर मान्छे चाहिँ बौद्धिक चाहिँ उहाँको बौद्धिकता उहाँकोमा भएको ज्ञान होइन त्यो चाहिँ गजबको छ सबै पूर्ण हुँदैन त्यो उहाँले चाहिँ ह्रस्व दीर्घ नगर्ने हुनाले चाहिँ अधिराजले चाहिँ मलाई चाहिँ के भन्नुभएको थियो यो ह्रस्व दीर्घ अलिकति मिलाउनु पर्यो भनेर अनि म पनि जानी नजानी चाहिँ त्यसमा सहभागी हुन्थेँ त्यसैबाट चाहिँ एउटा लत लागेको थियो अनि त्यो बेलासम्म आउँदाखेरि चाहिँ मैले एउटा nepstime.com भन्ने एउटा वेबसाइट चलाउँथेँ त्यो बेलामा म र हाम्रो प्रेम विक भन्ने पनि मान्छे यस्तो हुनुहुन्थ्यो जसले ब्रालिन कण्ठबाट चाहिँ शैक्षिक स्कुल स्थापना सक्नुभएको थियो त्यसपछि अमृत साइन्स क्याम्पसबाट चाहिँ बिएचसी अध्ययन गरेर नेपालमा उहाँले पहिलो डकुमेन्ट्री बनाउनुहुन्थ्यो उहाँले र यहाँ हाम्रो हिमाल खबर पत्रिकाको मालिक जो दीक्षित समूह छन् उहाँहरूसँग उहाँले धेरैवटा डकुमेन्ट्रीहरू बनाउनु भएको व्यक्ति हो भन्नाले यो पत्रकारितासँगै आबद्ध भएको मान्छे हुन् त्यो उहाँ र म भएर चाहिँ nepstime.com चलाउँथ्यौँ nepstime.com पनि हाम्रो बसन्त केली पुन बहिनी उनले नाम जोराइदिएका हुन् दाइ हाम्रो त अब त्यही मूलबाटो यस्तोहरू नाउँ हुन्थ्यो होइन यहाँ त अलिकति नेपाली र इङ्ग्लिस मिक्स गरेर गर्नुपर्छ दाइ भन्ने खालको आइडिया चाहिँ आयो nepstime.com त्यो बहिनीले जोराइदिएका हुन् मलाई पनि मन पर्यो nepstime नेपालको टाइम nepstime.com एउटा विदेशमा हुँदाखेरि नेपाली शब्द पनि भयो अङ्ग्रेजी पनि मिल्यो त्यसरी चाहिँ सुरु भएको थियो त्यो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि 81 अब हामी वेबसाइट चलाउने यिनीहरूलाई चाहिँ जम्मा गरियो कि ल यसरी चाहिँ पत्रकारमाथि चाहिँ हमला भयो हामीले आफ्नो ठाउँबाट चाहिँ विरोध गर्नुपर्छ भन्ने सानोतिनो समाचार लेखेर वेबसाइटमा राखियो अनि त्यो बेलामा तत्कालीन अध्यक्ष जसले चाहिँ घोघराएर उनलाई पठाएको थियो उनले चाहिँ 2-3वटा वेबसाइटलाई फोन गरेर चाहिँ यस्तो यस्तो भएको होइन समाचार अलि बुझेर लेख्नुहोस् भनेर चाहिँ हटाउनु पनि लगाएका छन् साथीहरूले पनि हटाए तर त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब आइन्दा दिनहरूमा गोलबद्ध हुनुपर्छ है भनेर हङकङ नेपाली पत्रकार महासङ्घ गठन गरियो जसमा म कोषाध्यक्षको संस्थापक कोषाध्यक्षको हैसियतले त्यसमा बसेको थिएँ पहिलोचोटि यसरी चाहिँ त्यसको हङकङ नेपाली पत्रकार महासङ्घको गठन भयो होइन हजुर त्यसरी भयो यो चाहिँ त्यो बेलामा हाम्रो मगरसनको अफिस थियो टेम्पल स्ट्रिटमा त्यहाँ हामीले गठन गरेका हौँ त्यस पछाडि जुन गठन भइसकेपछि जुन तपाईँको एउटा फेरि पछिल्लो चरण चाहिँ अब हङकङमा रहँदै गर्दाखेरि एउटा विवादित विषय बन्यो त्यो विवादित विषयले पत्रकारहरूको बिचमा धेरै ठुलो खाल्डा खन्यो एउटा कारण तपाईँलाई नै दोष दिएको अवस्था पनि छ विवादित विषय म भनेको थिइनँ विवादित विषय बनाइएको थियो म चाहिँ यसरी बुझ्छु र अब तपाईँलाई नै खुलेर कुरा गरौँ भनिएको अवस्था छ त विवादित कसरी भयो के छ भन्ने कुरा खुलेर कुरा गरौँ म खुलेर कुरा गर्न चाहन्छु र आज मैले जे जस्तो यहाँ भन्दैछु एनएचडिडी स्टुडियोसँग हाम्रो पत्रकार महोदय इन्द्र लोकसामसँग मैले भनेका कुरामा यदि कसैलाई शङ्का छ कसैलाई विमति छ भने कुनै पनि बेलामा मसँग चाहिँ सम्पर्क गरेर त्यसको चाहिँ औचित्य हुन्छ कि तपाईँले त्यसको पुष्टि के गर्न चाहनुहुन्छ गर्नलाई म रेडी छु मैले कुनै पनि व्यक्तिसँग कुनै पनि व्यक्तिलाई खुसी पार्नका लागि कुनै पनि व्यक्तिसँग डराएर कतै केही बोल्नुपर्ने छैन हरेक चुनौती अनेक कुराहरूलाई सहर्ष स्वीकार्छु खुलेर कुरा गरौँ किन चाहिँ तपाईँलाई त्यस्तो विवादमा मुछियो त कुन विवाद
जस्तो तपाईँ पत्रकार महासङ्घ पत्रकार सङ्घको भनौँ न हङकङ नेपाली पत्रकार महासङ्घको कोषाध्यक्ष हुँदै गर्दाखेरि त्यही अवस्थामा बाहलवाला पनि हुनुहुन्थ्यो, जुन एउटा प्रताप तामाङको विषय लिएर त्यहाँ चाहिँ पत्रकार सम्मेलन गरिएको थियो। त्यो विषय नै मेन गरेर तपाईँको नाममा आरोपित लागिएको छ। हजुर हजुर होइन, भनौँ मैले पत्रकारको बिचको कुरा मात्रै गर्दैछु, त्यस पछाडि बाहिर जाने र नजाने अहिले पछाडिको कुरा होला। त्यसमा बाहलवाला तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो। पत्रकार महासङ्घको त्यो बेलामा म संस्थापक कोषाध्यक्ष, म त्यो बेलामा त्यही पोस्टमा थिएँ होइन। त्यसो हुँदाखेरि जुन यो एउटा व्यापारीमाथि साङ्गतिक आक्रमण गरिएको भनेर चाहिँ तपाईँलाई स्वयं व्यक्तिले किटानी जाहेरी दिएको भन्ने कुराहरू आएका छन्, यो बारेमा के भन्नुहुन्छ? त्यही विषय पछाडि चाहिँ पत्रकार हङकङ नेपाली पत्रकार महासङ्घमा तपाईँलाई फेरि कारबाही गरिएको भनेर पछिल्लोपट्टि अभिव्यक्ति पनि त्यस्तो किसिमको प्रेस वक्तव्य पनि आएको छ। आज खुलस्त बताइदिनुहोस् के भएको थियो खास? अलि लामै होला है यो फेरि है, छोटो मात्रै भन्नुहोस्, त्यो मेन बुदामा मात्रै भन्नुहोस्। पत्रकार नभनौँ, प्रताप तामाङ होइन, प्रताप तामाङको कुरा गरौँ। प्रताप तामाङ र अर्का एक साथी स्याङ्जाली कान्छा कोमल गुरुङ, उनीहरूको चाहिँ अब एउटा कम्पनीमा उनीहरूको साझेदारी भएर कसरी काम गरेको थिए, बिजनेस गरेको थिए, त्यो भित्री कुरा सबै त मलाई थाहा छैन होइन, तर उनीहरू पार्टनरसिप रहेछ। म एक दिन मेरो आफ्नै गाडीमा जाँदै थिएँ, बिचबाट म र मेरा साथी अर्को उनी पनि यही तपाईँको यही पत्रकारिता लाइनमा छन्, अमृत गुरुङ, जाँदै थियो। स्याङ्जाली कान्छा चाहिँ पनि आउनुभयो, जाउँ कता जान लागेको भने यमताईबाट जोर्डन जाँदै थियौँ हामी त्यो बेलामा, उनी पनि सँगै गए। अनि मेरो अफिस यहाँ छ, हाम्रो कन्स्ट्रक्सन कम्पनी यहाँ छ, एकछिन माथि जाऊँ न भने कान्छा स्याङ्जाली कोमल गुरुङले। हुन्छ भनेर माथि गइयो, म स्याङ्जाली कान्छा अनि अमृत गुरुङ जो चाहिँ यसको दर्पण चलाउनुहुन्छ। माथि गयो, माथि गएपछि उनीहरूको हिसाब रहेछ त्यहाँ। अनि त्यो अफिसभित्र चाहिँ त्यो बेलामा विष्णु थेबे हुनुहुन्थ्यो, विष्णु थेबे पनि उहाँ एउटा पार्टनर हुनुहुँदो रहेछ। विष्णु थेबे हुँदो रहेछ, उनीहरूको हिसाब के नमिलेको रहेछ। अनि प्रतापजी पनि आए, त्यसपछि हिसाब गर्ने भनेर उनीहरू बस्यो। अनि मलाई पनि आउनु न तपाईँ पनि आउनु हेर्नु भन्नुभयो। अनि अमृत र म पनि भित्र जान लाग्थ्यौँ। प्रतापले चाहिँ होइन विनय त पहिलादेखि हामी सबैलाई चिनेको राम्रो दुबईको साथी हो, उहाँलाई त चिनेको छैन, कम्पनीको हिसाबमा किन भनेर मित्र अमृतलाई चाहिँ बाहिरै सिटिङ रुम त नभनौँ, लबी भनौँ न, अफिसमा राखियो। अनि म चाहिँ भित्र बसेँ। हिसाबको कुरा भयो उनीहरूको बिचमा, न हिसाब बनाउनेले हिसाब बुझाउन सक्यो, न हिसाब हेर्नेले हिसाब बुझ्यो। अनि मलाई हेर्नु भने अब म बिचको मान्छे के हेर्नु, मैले पनि यसो हेरेँ, मैले पनि बुझेन कसरी हिसाब निकालेको भनेर। त्यो पेपर यद्यपि त्यो पेपरको कपी मसँग पनि छ, अहिलेसम्म छ, बुझिएन। अनि त्योभन्दा अगाडि उहाँहरूको चाहिँ एकचोटि अफिसमा चाहिँ तत मम भएको रहेछ। अनि प्रतापजीले हाम्रो कोमल गुरु उसलाई विष्णु तामाङलाई थेबेलाई के भन्यो भने अस्ति यस्तो हुँदाखेरि तपाईँले पछाडिबाट चाहिँ समात्नु पर्दैन, हान्नु पर्दैन यसलाई भन्नुभयो। मैले देखेको छैन भनिदिनु। पुलिस पनि बोलाएछन् दुईजनाले त्यो बेलामा, त्यो दिन होइन त्योभन्दा अगाडि। अनि हिसाब बारेमा नि छलफल भएन। अनि मैले चाहिँ के भनेको थिएँ भने हेर्नुहोस् तपाईँहरूले यसरी हिसाब गरेर हुँदैन होइन, अरूहरूले हामी जस्तो मान्छेले बिचमा बसेर पनि हुँदैन। हाम्रो नेपाली नै एकजना चार्टर एकाउन्टेन्ट हुनुहुन्छ सुभाष लिम्बू, उहाँको अफिस सँगै थियो, उहाँहरूको अफिस सँगै थियो। मैले नै सुभाष लिम्बू हुनुहुन्छ, उहाँहरूको अफिस यहाँ छ, तपाईँ दुईजनाले नै आफूसँग भएको हिसाब किताबको कागजपत्र दिनुहोस् र उहाँले गरिदिएको हिसाब मान्नुहोस् र तपाईँ दुईजना मिलेर जसरी अहिले राम्रो बिजनेस गरेर खाइरहनु भएको छ त्यसलाई कन्टिन्यू जानु। सानोतिनो पैसा ठुलो कुरा होइन, योभन्दा धेरै पैसा त तपाईँहरूले साथीहरू बसेर खाँदा घुम्नेर खाँदामा गयो। त्योभन्दा अगाडि म कोमल गुरुङ, प्रताप, हामी कतिचोटि स्नुकर खेल्न हुङमा पनि पुगेका थियौँ है, ठाउँमा पनि सँगै बसेर खाथ्यौँ। किनभने कोमल गुरुङभन्दा अगाडि मेरो चाहिँ चिन्जान चाहिँ प्रताप तामाङसँग हो कि, कोमल गुरुङलाई मैले पछाडि चिनेको, प्रताप तामाङलाई त्योभन्दा धेरै अगाडिदेखि हाम्रो चिन्जान र एउटा मित्रवत व्यवहार थियो। त्यो दिनमा त्यति नै भयो, सकियो। मैले त्यसो भने सकियो।
त्यो पछि म एकचोटि अर्कोचोटि फेरि यिनीहरूको हिसाब गर्न लाएको भनेर इटन होटेलको क्याफे थियो नि तल तपाईँहरूलाई पनि थाहा छ होला, धेरै नेपालीहरूले पछि त्यहाँ यसो मिटिङ जस्तो ठाउँ पनि बनाउँछ ग्राउन्ड फ्लोरमा। हो त्यो ठाउँमा पनि भेला भएको थियो, अरू मान्छेहरू पनि थिए, म पनि गएको थिएँ। ल हिसाब गरिदिनु पहिला भने मैले चाहिँ त्यो बेला सिके तामाङ, सिके पिके पनि भन्छ उनलाई, उनले त र म त साथी हो यिनीहरूको, तैँले र मैले चाहिँ मेरो हङकङमा त भनेर बोल्ने त्यही एउटा हो कि, म पनि त भन्छु, उसले पनि मलाई त भन्छ है, नेपालदेखि चिनेको हुनाले। त्यो र फेरि प्रताप एकदम नजिकको एउटै अफिस चलाएर बसेको यिनीहरू, फेरि तैँले मैले मिलाइदिनुपर्छ हिँड भनेर मलाई लिएर गएँ। अनि त्यहाँ गएको मान्छेहरू धेरै थिए, मलाई बस्नु पनि मन लागेन। अब हामीले हिसाब गर्ने पनि त होइन नि त, होइन, अब हामीले भनेको हिसाब मान्ने पनि होइन। जस्तो अहिले तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ नि, एउटा मिलेर गर्नु, यो हिसाब यसरी पनि अडिट गर्ने एउटा मान्छे राख्नु, जुन तरिकाले सल्लाह दिनुभयो त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँले एउटा मध्यस्थताको काम गरेको जस्तो एउटा साथीको रूपमा गर्नुभयो भन्ने तरिकाले देखिन्छ। तर तथापि तपाईँलाई बाहिर चाहिँ भौतिक आक्रमणै गरेको भन्ने खालको समाचार आयो नि त, त्यो त तपाईँलाई पनि थाहा छ नि त, किन होला भन्नु खोजेँ। त्यही त, त्यो दिनमा म पनि जानेवाला थिएँ कि त्यहाँ। तर के थियो भने त्यही दिन चाहिँ हाम्रो ठकुरी समाजको हङकङको अधिवेशन सकिएर पहिलो बैठक थियो कङ्गनमा। त्यो भएको चाहिँ यता अर्को याखेन यतिमा नजिकै हो, तर हाम्रो पहिलो मिटिङ हुनाले त्यो दिन चाहिँ लामो भयो, म जान पाइनँ। नत्र म त्यो बेलामा कुरा उठाउँथेँ होला त्यही ठाउँमा कि त्यो बेलामा त अब हामी त प्रताप र म त मजाले बोलिरहेको थियौँ। त्योभन्दा अगाडि एनआरएनको चुनावमा 1 महिनासम्म चाहिँ जुन हामीले 3300जना नयाँ मेम्बर बनाएको थिएँ, 1 महिनासम्म त म त बिहान दिन 10 बजीदेखि लिएर 5 बजेसम्म एनआरएनको अफिसमा बसेर मेम्बर बनाइरहेको थिएँ। त्यो मेम्बर बनाउनेको त्यो समयमा कतिपटक प्रताप तामाङ आएको थियो। त्यो बेलामा तत्कालीन अध्यक्ष त्यो बेलामा ललित लिम्बू, हामी सँगै बसेर कतिचोटि चियापान खाएछौँ, खाजा खाएछौँ, मित्रवत व्यवहार गरेका छौँ, हात मिलाएको छौँ। त्यही त त्यो भइराखेको छ जुन तपाईँले भन्नुभयो। तपाईँ आफै भन्नुहोस्, जुन तपाईँले एकछिन है, तपाईँलाई मैले रोकेँ। जस्तो तपाईँहरूको ठकुरी समाजको अधिवेशन हुँदै थियो, अधिवेशन होइन, अधिवेशन सकेर पहिलो बैठक भयो, पहिलो बैठक होइन, पहिलो बैठक। अनि त्यही ताका लाग्छ मलाई याकेन यतिमा सेम डे हो प्रताप तामाङले प्रेस मिट गरेको थियो। अनि त्यो प्रेस मिटमै बकाइदा जुन एउटा आउट भएको थियो, त्यही त भन्दैछु मैले। त्योभन्दा अगाडि एनआरएनको जुन चुनाव हुनुभन्दा अगाडि चाहिँ मेम्बरहरू नयाँ बन्दाखेरि फर्म भर्ने थियो नि। 1 महिनासम्म हामीले एनआरएनको अफिसमा बसेर मैले त फर्म लिएको थिएँ। त्यो 1 महिनाको अवधिमा, त्यो पत्रकार सम्मेलन हुनुभन्दा अगाडिको 1 महिनाको अवधिमा कैयौँ पटक त्यो प्रताप तामाङ, ललित सुब्बा, तत्कालीन एनआरएनको अध्यक्ष ललित सुब्बा, म बसेर खाजा पनि खाछौँ, सँगै पनि हिँडेका छौँ। अब तपाईँ भन्नुहोस्, यदि तपाईँ प्रताप तामाङको ठाउँमा हुनुहुँदो हो र तपाईँलाई मैले तपाईँको अफिसमा आएर साङ्घातिक हमला गरेर तपाईँले पत्रकार सम्मेलन गरेर त्यो बताउनु पर्ने थियो भने तपाईँ मसँग बसेर बोल्नुहुन्थ्यो, तपाईँ मसँग बसेर चिया खानुहुन्थ्यो त। त्यही त किन आरोप लाग्यो तपाईँलाई भन्दैछु त म। यो प्रश्नको जवाफ चाहिँ त्यो मैले यो बारेमा मैले ललित लिम्बूजीसँग पनि कुरा गरेँ कि मलाई चाहिँ पत्यार लागेको छैन ललित सर, प्रतापले मेरो नाउँ त पटक्कै लिने होइन, किनभने त्यो भएको पनि होइन, त्योभन्दा पछाडि पनि भेटेको। हिजो अस्तिसम्म तपाईँ हामीसँगै बसेर हात मिलाएर चिया खाएको मान्छेले एउटा पत्रकार सम्मेलनमा मैले नै भौतिक आक्रमण गरेँ भनेर भनेको चाहिँ मैले चाहिँ उसले लेखेको होइन, मेरो ठम्मै त्यही थियो। मैले पटक ललित लिम्बू, तपाईँले अब कुनै दिन ललितजीलाई यहाँ बोलाउनु भयो, कुरा गर्नुभयो भने पनि यही कुरा सोध्नुहोस् कि विनयले यो बारेमा तपाईँसँग कुरा गरेको थियो, सोध्नुहोस्। र तपाईँले अर्को कुरा के पनि सोध्नुहोस् भने मैले सुभाष लिम्बूलाई तपाईँले पनि चिन्नुहुन्छ, यदि पुख्ताको रूपमा राख्न चाहनुहुन्छ नि उसलाई फोन गरेर पनि सोध्नुहोस् कि कुनै दिन प्रताप तामाङ या स्याङ्जाली कान्छा कोमल गुरुङ चाहिँ हिसाब किताब लिएर मेरो कम्पनीको हिसाब गरिदिनु पर्यो भनेर तपाईँकोमा आएको थियो भनेर पनि सोध्नुहोस्। मैले उनलाई फोन गरेर पनि सोधेको थिएँ, यी उनीहरू आए, उनले भने कागज त लिएर आएको थिए, यसो गर्नु पर्यो भनेर, तर फेरि फर्केनन् है। मेरो कुरा चाहिँ कस्तो हो भने म चाहिँ व्यक्तिगत स्वार्थ हेर्नुपर्छ, तर समाजबाट व्यक्तिगत स्वार्थ हेर्दिनँ म। त्यस पछाडि तपाईँले फेरि जो प्रेस मिट भइराखेको थियो त्यति बेला जो एक प्रकारले कोही साथीहरू अनाधिकृत रूपमा अब आफ्नै अनलाइन चलाउनुहुन्थ्यो होइन, कोही अनाधिकृत नभनौँ, यो अनलाइन चलाउनुहुन्थ्यो भनौँ न। अब त्यो कुनै मेम्बरहरू हुनु थिएन अवस्था, त्यो पनि कसैले म आफै पनि पत्रकार होइन भन्ने खालको कुराहरू पनि त राखेका अवस्था छन्। त्यो
जुन उहाँहरूले फेरि त्यहाँ बोलेका विषयहरूलाई जे उहाँले बोल्नुभयो, जे पत्रकार सम्मेलन गरेर प्रेस मिट गरेर आएका जुन प्रेस मिटहरूलाई उहाँले जस्ताको तस्तै राखिदिँदा तपाईँले फेरि उहाँहरूलाई मुद्दा लाउनुभयो। होइन, यस्तो हो है, मुद्दा त लाउनु भयो नि। त्यस पछाडि जुन हङकङ नेपाली पत्रकार महासङ्घ बिचको अहिले पनि तिक्तता चलिरहेको छ। अब यहाँ के छ भन्दाखेरि, प्रष्ट रूपमा भन्दाखेरि कसै साथीहरूले कुनै प्रोग्राममा बहिष्कार गर्ने होइन। तर यहाँ एउटा म जोडिहाल्छु, जस्तो फेरि पछाडि अधिवेशन भइसकेपछि अलिकति मैले अधिवेशन ताका अथवा हाम्रो यो हङकङ नेपाली पत्रकार महासङ्घको फेरि पुनर्गठन हुँदै गर्दाखेरि यी कुराहरू जे कुराहरू छन् यसलाई बिर्सेर अगाडि बढौँ। जे छ अब यसलाई बिर्सेर अगाडि बढौँ र नयाँ धारबाट अब हामी सुरु गरौँ भन्ने खालको मैले त्यहाँ अभिव्यक्ति दिएको थिएँ। भन्नुको मतलब चाहिँ अब यस्तो किसिमको वैमनस्यता हामी बिचमा नहोस् भन्ने खालको मैले अभिव्यक्ति दिएको थिएँ। तर त्यो मुद्दाहरू अझै तपाईँहरूको पेन्डिङमै छ कि केमा छ? पुरा एकदम क्लियर गरिदिनुहोस् है, किनभने यही विषयले गर्दा अलिकति हामी बिचमा पनि ऊ छ। पत्रकारिताको धर्म नछाडिकन पनि कुरा गरौँ। तपाईँ अहिले पत्रकार महासङ्घको एउटा पदाधिकारी पोस्टमा हुनुहुन्छ, के हुनुहुन्छ? उपाध्यक्ष हुनुहुन्छ। तपाईँले कुनै पनि समाचार लेख्नुभयो, समाचार बनाउनु भयो जसमा कुनै एउटा व्यक्तिलाई एउटा आक्षेप लगाइएको छ, तपाईँको धर्म के हो? कि त्यो समाचारलाई पुष्टाइ गर्नको लागि आरोपित व्यक्ति या आक्षेपित व्यक्तिको पनि त्यो सम्बन्धी भनाइ राख्नु। यदि तपाईँले त्यो भनाइ नराखिकन त्यो समाचार दिनुहुन्छ भने त्यो एकतर्फी भयो, त्यो आरोपित व्यक्ति पीडित बनाउनु भयो होइन। र त्यो समाचारबाट त्यो व्यक्तिको व्यक्तित्वमा या भनौँ न त्यो व्यक्तिलाई पर्न जाने हानिको चाहिँ तपाईँ स्वयं जिम्मेवार हुनुहुन्छ। यो पत्रकारिताको नियम पनि हो, धर्म पनि हो। त्यहाँ जति तपाईँले भन्नुभयो वेबसाइटहरूबाट यतातिरबाट जसले राख्नुभयो, उहाँहरूले कसैले पनि त सोध्नु त भएको छैन नि कि विनय तिम्रो नाउँमा यस्तो खालको कुरा आयो, यो कुरा के हो? तपाईँले हङकङमा हेर्नुहोस्, कुनै पनि व्यक्तिले जो पत्रकारिता गरेको छ विनय शाहलाई नचिन्ने मान्छे छैन। त्यो बेलामा थिएन, किनभने म त्यो बेलामा पत्रकार महासङ्घको कोषाध्यक्ष नै थिएँ। अब एकतर्फी समाचार राख्ने मान्छेले उसले पत्रकारिता धर्म निभाए त? निभाएन। त्यसपछि मैले के गरेँ त भन्दा, म संस्थापक कोषाध्यक्षको हिसाबले मैले हाम्रो अध्यक्षलाई चाहिँ जानकारी गराएँ कि यस्तो यस्तो भयो, यो गलत कुरा भएको छ, यसमा हाम्रो पत्रकार महासङ्घले केही बोल्नु पर्यो। अध्यक्ष को हुनुहुन्थ्यो त्यति बेला? किसन राईजी हुनुहुन्थ्यो अहिलेको। उहाँले पत्रकार महासङ्घको लेटर प्याडमै हाम्रा कोषाध्यक्षमाथि यस्तो कुराहरू अनर्गल कुराहरू भएको हुँदाखेरि चाहिँ हामी यसमा विश्वास गर्दैनौँ, यसको चाहिँ गम्भीर हामी चाहिँ विरोध गर्छौँ भनेर उहाँले स्ट्याम्प लगाएर सिग्नेचर गरेर पत्रकार महासङ्घको लेटर हेडमै निकाल्नु भएको छ। अहिले त यहाँ मसँग छैन। तपाईँहरूको यो पोस्ट भइसकेपछि जहाँ तपाईँहरूले पोस्ट गर्नुहुन्छ, प्रमाणस्वरूप म त्यो लेटर चाहिँ यसको कमेन्ट बक्समा म राखिदिन्छु, हेर्नुहोस् है। अब त्यसपछि फेरि के हो त भन्दाखेरि, अब एउटा मान्छेले जसले चाहिँ भिडियो बनाएर त्यो राख्यो, त्यो भिडियो बनाउँदाखेरि पनि त एकतर्फी गयो नि त। न त्यो व्यक्ति पत्रकार थियो, न त्यो व्यक्ति पत्रकार महासङ्घको सदस्य नै थियो। यहाँ त के हो त भन्दा व्यक्तिगत स्वार्थका लागि संस्था उपयोग गरे के, मिटिङ गरे। मैले म्यासेज पठाइरहेको छु, म म्यासेजको तपाईँहरूलाई देखाउन सक्छु, मसँग यहाँ पनि अहिले पनि छ कि म आउँदैछु, आज भ्याएर म काममा थिएँ त्यो बेलामा, म आज काममा छु, एक दिन समय दिनुहोस्, त्यसपछि मिटिङमा म पनि आउँछु होइन भनेर 3 जना कि 4 जना मिटिङ बसेर चाहिँ विनय शाहले त्यो मुद्दा, जुन मुद्दा पनि होइन त्यो, फेरि त्यो पहिलो लेटर थियो। पहिलो लेटर के हुन्छ भन्दाखेरि, तपाईँले जस्तो समाचार राख्नुभयो, मानौँ न एकतर्फी समाचार राख्नुभयो, तपाईँले गर्नुभएको कुराले गर्दाखेरि, तपाईँको कामले गर्दाखेरि मेरो यो कारणले गर्दा मलाई चाहिँ म पराजित हुन पुगेँ, मलाई हानि भयो, त्यसले गर्दा तपाईँ सच्चिनुहोस्,
तपाईँले समाचारलाई चाहिँ बदल्नुहोस् भन्ने लेटर हो त्यो, मुद्दा होइन, मुद्दा भएको होइन त्यो, त्यो खालि जनाउ लेटर हो। तर त्यो जनाउ लेटर चाहिँ कहाँबाट गएको थियो भन्दा त्यो चाहिँ एउटा वकिलको अफिसबाट गएको थियो। अब हाम्रो साथीहरू पत्रकारिता गर्नुहुन्छ, यो त नरहेछ त, फेरि अङ्ग्रेजीमा भएर राम्रोसँग बुझ्नु भएन कि कुनै मुद्दै हाल्यो भनेर उफ्रे, तर मुद्दा होइन त्यो, त्यो त खालि तपाईँलाई चाहिँ एउटा जनाउ दिएको पत्र मात्रै हो। अनि तपाईँले अहिले पनि कोहीसँग त्यो लेटर छ भने हेर्नुहोस्, त्यो जनाउ दिएको तपाईँको यो कारणले गर्दाखेरि यस्तो भयो, यो कारण तपाईँ सच्चिनुहोस्, यो कारणबाट तपाईँ सच्चिनुहुन्न भने चाहिँ किन मैले तपाईँको विरुद्धमा चाहिँ कानुनी कारबाहीमा म किन नजाने त भन्ने एउटा जनाउ, एउटा भनौँ न एउटा तपाईँलाई चाहिँ सूचित गर्ने खालको पत्र हो त्यो, त्यो मुद्दा होइन। त्यति बेला जुन तपाईँले पत्र पठाउनु भयो त्यसरी होइन, थ्रु वकिलको तर्फबाट होइन, जस्तो अब उहाँहरूले त्यो संशोधन गरिदिएको भए अथवा उहाँहरूले भनौँ तपाईँको भनाइअनुसार चाहिँ संशोधन गरिदिएको भए अथवा हाम्रो पनि कुरा राखिदिएको भए हुन्थ्यो कि भन्ने जुन एउटा आशय पनि छ, त्यो आशय यदि उहाँहरूले त्यसो गरिदिएको भए जुन अहिले यो विषय चाहिँ अझै पनि कता रनिङ भइरहेछ कि के भइरहेछ, त्यो त प्रष्ट छ नि त। मैले भन्दैछु त, यदि तपाईँले आफ्नो समाचार राखेको ठाउँमा मेरो पनि अभिव्यक्ति राख्नु भएको भए त त्यो त एउटा समाचार भयो के। समाचारको विरोध त कसले गर्ने? तपाईँले त विनयले चाहिँ तपाईँले पत्रकारिता गर्नुभयो होला, तपाईँले त्यो बेलामा लेख्नुभयो, मानिलिउँ न तपाईँले लेख्नुभयो कि प्रतापलाई चाहिँ यसरी चाहिँ विनय शाहले चाहिँ अफिसमा गएर चाहिँ हान्यो, कुट्यो, मार्न खोज्यो भन्ने तपाईँले लेख्नुभयो। तर तपाईँले लेखेको त उसले भनेको हो नि त, तपाईँले आफैले मनगढन कहानी त होइन नि। तर हो कि होइन भनेर एउटा व्यक्तिलाई आक्षेपित भएपछि एउटा पत्रकारको धर्म के हो त भन्दा आक्षेपित व्यक्तिको पनि त भनाइ राख्नु पर्यो समाचारको लागि, सन्तुलनको लागि। तपाईँ त अब यसरी चाहिँ समाचार दिनुहुन्छ भने त अहिले जुन जस्तो यसमै आए जस्तो त्यो कुरालाई चाहिँ हाम्रो उसमा हङकङ नेपाली न्युज.कममा चाहिँ जसलाई चाहिँ तुलसी राणा मगरले लेख्नु भएको थियो, उहाँले मलाई के भन्नुभयो भन्दा तपाईँहरूको कुरा सुनेपछि मैले समाचार हटाइदिएँ। उहाँको नाउँमा पहिला थियो, जब उहाँले हटाइदिए भन्नुभयो, सेकेन्डचोटि जुन पत्र पठाइयो त्यसमा उहाँको नाउँ हटेछ, हटेको छ नि त। हामी त मान्छे हो। जस्तो अब अहिले नहटेको जुन विषय चाहिँ कहाँ छ? अब तपाईँ अहिले हङकङ आउनु भएको छ, अब के छ यो विषयमा चाहिँ? यो मुद्दा लामै जान सक्छ, मुद्दामा अहिले पनि प्रवेश गरिसकेको छैन। यो मुद्दामा प्रवेश गर्यो भने अदालतबाट चिठी आउँछ स्ट्याम्प लगाएर यो दिन हाजिर हुन आउनु भनेर, यो दिन बयान दिन आउनु भनेर। यो कस्तो हुँदो रहेछ भने जुन कुराहरूलाई चाहिँ हामीले अब त्यति महत्त्व नदिएर राखिरहेका छौँ, यो लम्बे जाँदो रहेछ कि। तपाईँले पनि सुन्नुभयो होला नि त, मुद्दा लडेपछि बाजेदेखि लडेको नातिले पनि लडिरहेछ भन्ने कुराहरू के। यो मुद्दाको चाहिँ यो टाइम बिङ हुन्न के। भनेपछि यो जुन तपाईँहरूको बिचको यो जुन व्यक्तिहरू भौतिक शरीर अन्त भएपछि मात्रै अन्त हुने हो त्यो? अब त्यो चाहिँ नभनौँ। अब पनि साथीहरूले चाहिँ हो मैले त्यो बेलामा पत्रकारिताको धर्म निभाएको रहेनछु, मैले यस्तो चाहिँ मैले गर्न नहुने, उसको पनि भनाइ राख्नुपर्ने, त्यसलाई चाहिँ ब्यालेन्स गराउनु पर्ने। यदि म पत्रकार हुँ भन्छ, म हङकङमा पत्रकारिता गर्छु भन्छ भने, पत्रकारिता बुझेको हुँ भन्छ भने पत्रकारिताको धर्म निभायो भने त केही पनि होइन। न उनले मेरो खाएको छन्, न मैले उसको खाएको छु, न मैले खुवाउनु पर्ने छ, न उनले खुवाउनु पर्ने छन्, केही पनि छैन। भनेपछि अहिले यो जुन तपाईँहरूको केस छ, यो केस सुसुप्त छ, जागेको पनि छैन, मरेको पनि छैन। हजुर, यसलाई यसरी बुझ्दा भयो। हजुर। जस्तो अब यो त्यस पछाडि तपाईँलाई हङकङ नेपाली पत्रकार महासङ्घले निलम्बन पनि गर्यो। रोचकै कहानी छ त्यसमा पनि। अब होइन, कार्य समिति बनायो 3 जनाको। किन भन्दाखेरि जस्तो अलिकति मैले यहाँनिर जोडेँ, अलिकति पृष्ठभूमि पत्रकारबाटै अलिकति गइराखेकोले गर्दाखेरि तपाईँलाई अब र त्यो मुद्दाहरूमा पनि विशेष गरेर पत्रकार सङ्घको पदाधिकारी हुँदै गर्दाखेरि त्यो विषयहरूमा मुद्दाहरूमा मुछ्यो, जुन मुद्दा चाहिँ अहिले तपाईँले भन्दै गर्दाखेरि के बुझिन्छ भने यो थर्ड पर्सनबाट आरोपित हो। अब त्यो थर्ड पर्सन तपाईँले पनि चिन्नु भयो कि भएन? अब तपाईँले थर्ड पर्सनबाट यो आरोप लगाइएको भन्ने कुरा गर्नुभएको छ होइन? प्रताप स्वयंले यो चाहिँ गरेको होइन भन्ने खालको आएको छ। अब त्यो को छ त्यो आफ्नो ठाउँमा? मेरो विश्वास के हो भन्दा अब
त्यो पत्रकार सम्मेलन हुनुभन्दा 1 हप्ता 1.5 हप्ता अगाडि पनि हामी बोल्ने, हात मिलाउने, सँगै बसेर चिया खाने मान्छे अब त्यत्रो गम्भीर आरोप लगाउने त्यस्तो खालको मैले उडङ गरेको भए त सायद उनी मसँग बोल्थेन होला नि। तपाईँ बोल्नुहुन्थ्यो कि हुन्थेन? यदि मैले तपाईँको अफिसमा आएर तपाईँलाई चाहिँ हातापाई गरेर तपाईँलाई चाहिँ निर्धात कुटेको भए तपाईँ मसँग बसेर चिया खानुहुन्थ्यो कि हुन्थेन? त्यो त अब यस्तो छ नि, त्यो त किन व्यक्ति ऊ भइहाल्छ त्यसमा, बायस हुन्छ नि अलिकति होइन, अलिकति मान्छेलाई मन नपराउने नबोल्ने त हुन्छ नि कम्तीमा। अनि अर्को कुरो, जुन पत्रकार महासंघले मलाई निलम्बित गर्यो भन्यो, त्यो पत्रकार महासंघको अध्यक्ष, तत्कालीन अध्यक्ष अहिले पनि उनी नै छन्, सायद नमर्दासम्म उनी नै होलान्, किनभने उनलाई त्यो पद छोड्न डर लाग्छ, विनय शाहदेखि डर लाग्छ। त्यो पद छोड्यो भने कतै म लडिहाल्छु कि के गर्छु भनेर कसरी अध्यक्ष बने, कुन सङ्कल्प गरेर अध्यक्ष बने, तपाईँ पनि आफै जिउँदो उदाहरण हुनुहुन्छ त्यही बेलामा, मैले भनिरहनु पर्दैन, सुनिन्छ बाहिर। मैले भन्न खोजेको के हो भने, ल मानिलिउँ न तपाईँ अहिले उपाध्यक्ष हुनुहुन्छ, तपाईँले आफ्नो संस्थाको कोही मान्छेलाई चाहिँ यस्तो काम भयो भनेर तपाईँले त्यही संस्थाको लेटर हेडमा चाहिँ उसको पक्षमा चाहिँ तपाईँले चाहिँ एउटा वक्तव्य जारी गर्नुभयो। त्यही व्यक्तिलाई फेरि नभेटिकन नबुझिकन फेरि निलम्बित पनि गरे भन्नुभयो। त्यो सन त सन भएन नि, त्यो त खल्तीको ऊ भएन। किन मान्छे बटुली हिँड्नु, घरको बुढीलाई राख्नु, घरको छोराछोरी राख्नु, नाति नातिना राख्नु, सालासाली राख्नु, किन मान्छे बटुली हिँड्ने, किन यो पत्रकार सन भन्ने? त्यति बेलाको हिसाब किताबहरू बुझाउनु पनि, हिसाब किताब त्यस्तै 55 कति डलर थियो। उनीहरूले मलाई बोलाएकै छैन, म कहाँ लगेर बुझाउन जाने? त्यो 55 डलर जति छ होइन, त्यो चाहिँ तपाईँलाई उहाँहरूले बोलाउनु भएन, तपाईँलाई म त त्यो कस्तो भने, अब मिटिङ गऱ्यो, मिटिङ गरेपछि छानबिन समिति बनायो, छानबिन समिति बनाएपछि म त अब सत्यमा थिएँ। मैले भने नि त, पत्रकारहरूलाई मैले एउटा सूचित गर्ने एउटा पत्र पठाएको, किनभने उनीहरूले पत्रकारिताको धर्म पुरा गरेका छैनन्। त्यो सूचित गरेको, त्यसमा एउटा पत्रकार सङ्घको एउटा पदाधिकारीलाई निलम्बित गर्नुपर्छ भन्ने त म त कहीँ पनि देख्दिनँ। तपाईँ के भन्नुहुन्छ? अहिले पत्रकार सङ्घको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, यदि कुनै मैले अहिले त्यो काम गरेँ अरे, के मैले समाचार सन्तुलन भएन, यो कानुनले गर्दाखेरि मेरो व्यक्तित्वमा चाहिँ आँच पुग्यो भनेर मैले सूचित गर्नु के गैर कानुनी हो? त्यो तपाईँको एउटा नैसर्गिक अधिकार हो होइन? नैसर्गिक मात्र होइन, पत्रकारिता धर्ममा के हो त यो? तपाईँले जुन मलाई सोधिरहनु भयो, अब यसमा के हुन्छ भने एउटा छलफलको विषय बनाएर त्यस पछाडि के हुन्थ्यो त्यो निष्कर्ष छलफल पनि त भएन नि त। कमिटी बनाए, कमिटीले कम्तीमा मलाई बोलाउँदा आउनु भएन भन्ने खालको कुराहरू पनि आइराखेको अवस्था छ। एउटा प्रुफ दिनुहोस् मलाई बोलाएको, म त सोधिरहेको छु कहिले भेट्ने। अब तिनीहरूको लागि विनय शाह भनेको त बाघ जस्तै छन्, त्यो बिरालोहरूलाई घन्टीकलले झुन्डाउने भन्ने जस्तो कहानी जस्तो के। अब किनभने नैतिकता छैन नि त भित्र। नैतिकता नभएपछि म छुच्चो भनेको यही कुरा हो। म अहिले पनि सोध्छु साथीभाइलाई कि मेरो सूचित गर्ने त्यो भन्ने एउटा वकिलबाट चिठी पठाउने कि मेरो अधिकार होइन त? जस्तो एउटा साथीले सचिनु भयो, उसको नाउँ हटाइयो। हामी त मनुष्य हो नि त, हामी त जनावर होइन नि। मनुष्यमा पनि तपाईँ एकदमै साह्रो खरो छुच्चो खालको भन्ने आइरहेको छ। जसले राइट कुरा भन्छ, जस्तो भनौँ न त्यो काण्ड भयो, साथीभाइले निकाल्यो, पत्रिका निकाल्यो, यस्तो भयो, त्यहाँ छोड्दे। अरूहरूको बारेमा नि कतिवटा न्युजहरू निक्लिया छन्, कसैले गरेनन् होइन, छोड्दे भने मैले पनि छोड्दे भए कसले हेर्छ? पत्रिका त्यो निक्लेको पत्रिका 300 वटा छापिन्थ्यो, हद्द गयो भने बजारमा 15-20 वटा जान्थ्यो, कसले पढ्थ्यो? त्यो वेबसाइटमा राखोस् कि त्यो फेसबुकमा राखोस् कि 15-20 जनाले हेर्थ्यो, कसले हेर्थ्यो? केही त हुन्थेन। अब जतिसुकै कुराहरू पनि तपाईँ हङकङमा हुनुहुन्छ, हङकङमा भएका कस्ता कुराहरू मान्छेले समयअनुसार बिर्सिँदै जान्छन्, त्यो पनि बिर्सिन्थ्यो, केही पनि हुन्थेन। तर के हो त भन्दाखेरि यदि मलाई परेको कुरा मैले राइट वेमा मैले कुरा निकाल्दा त म छुच्चो हुने भएँ। त्यो पश्चात चाहिँ यस्तो खालको घटना त हङकङमा भएन नि त। त्यो त मैले खबरदारी गरेँ नि त। त्यस्तो पनि भएको त छैन, तर त्यस्तो किसिमको साङ्गतिक आक्रमणको कुराहरू पनि त आएका छैनन्। अब कसैले पछाडि पनि साङ्गतिक आक्रमण, त्योभन्दा अगाडि अरू पनि साङ्गतिक आक्रमण थुप्रो भएको छ। अगाडिको अर्को ठाउँमा होला होइन, न्युज लेखिएको छैन। त्योभन्दा पछाडिको खासै त्यति सुनिएको छैन होइन, न्युज लेखिएको छैन। बाहिर आएन यो कुरा। किन आएन भन्दाखेरि चाहिँ एउटा
विनय शाहले हङकङमा मिसाइल राखेको छ नि त अबदेखि केही भयो भने पत्रकारिता यिनीहरूमा नि कसैले केही बठ्याइ गर्न खोज्यो भने चाहिँ ए है यसो गर्न सकिँदो रहेछ यिनीहरूको बाजा बज्ने रहेछ। व्यक्तिगत रूपमा कसैका सामाजिक सञ्जालबाट चाहिँ आएका थिए त्यो कुरा यसलाई अलि यति नै गरौँ है। कोठामा बसेर अपलोड गर्ने कुराको नगरौँ त्यो त अब है? तपाईँले 10वटा फेसबुक आइडी बनाउन सक्नुहुन्छ मैले 10वटा बनाउन सक्छु। अब राम गुरुङ या श्याम राई या कनक लिम्बू भनेर मैले जे पनि लेख्न सक्छु। अब त्यस्तो दुनियाँमा त्यस्तो खालको अथेन्टिक नभएको कुराहरू चाहिँ त्यो सामाजिक सञ्जालको सबै कुरा सत्य हुन्न कि मैले देखेको। यो भयो पत्रकारिताको कुराहरू गर्दै गर्दाखेरि हामी विशेष गरेर एथनिक भोइसको विकली पेपरहरू न्युजहरूबाट तपाईँले सुरु गर्नुभएको थियो त्योभन्दा अगाडि नेप्स होइन सबैभन्दा म श्रेय चाहिँ हाम्रो अधिराज राई र खिन्दर राईलाई दिन्छु। उनीहरूकै सङ्गतबाट चाहिँ मैले मूलबाटो.com आबद्ध भएर जानी नजानी यो पत्रकारितामा लागेको हो। त्यस पछाडि त्यसपछि nepstime.com गरियो। हङकङ नेपाली पत्रकार महासङ्घको फेरि एउटा त्यो त्यहाँ चाहिँ अलिकति कम्प्लिकेटेड जस्तो कुरा पनि आएको छ। यसको जन्म हुँदै गर्दाखेरि यो जन्म हुनुको कारण अन्यहरू पनि छन्। जस्तो अब त्यसमा पत्रकारहरूलाई चाहिँ एउटा कसलाई सदस्य बनाउने भन्ने कुराहरूमा पनि विवाद भएको भन्ने कुराहरू पनि सुनिएको थियो। अनि त्यस पछाडि फेरि आदिवासी जनजाति पत्रकार सङ्घ पनि निस्कियो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यस्तो है किनभने तपाईँलाई सोध्नको कारण त्यही पेरिफेरी र त्यही परिवेशमा तपाईँलाई अलिकति धेरै जानकारी भएकोले गर्दाखेरि मैले सोध्दैछु। यहाँ जानकारी भन्दा पनि त्यही बेलामा म त्यो संस्थासँग आबद्ध थिएँ भनौँ न, आबद्ध थिएँ। अनि तपाईँले भन्नुभएको जस्तो यो आदिवासी जनजाति पत्रकार महासङ्घ हङकङ गठन भयो, त्यसको त्यो जन्मिँदा पनि म सँगै थिएँ भनौँ न। किनभने हङकङमा एउटा पत्रकारिता गर्दाखेरि आदिवासीहरूको आन्दोलनहरूमा यिनीहरूमा म धेरै ठाउँमा सँगै हिँडेको छु। मलाई कस्तो लाग्छ भने जुन कुराले मलाई प्रत्यक्ष रूपमा हानि गर्दैन केही गर्दैन र त्यो कुराले आफ्नो साथी सङ्गीहरूलाई चाहिँ कुनै राहत दिन्छ कुनै फाइदा हुन्छ भने म त्यसमा नैतिक समर्थन जनाउँछु। त्यसैले गर्दाखेरि मैले आदिवासी महावाणिज्य चाहिन्छ भन्ने परेडमा म पनि सामेल भएको छु। त्यो टुल समातेर म पनि हिँडेको छु। यद्यपि म गैर जनजाति हो होइन। अब हामीले हङकङ नेपाली पत्रकार महासङ्घ गठन गऱ्यौँ। हाम्रो अम्बुलाई घाँटी समातेर लत्याइदिएको झोकमा त्यो सँगै के हो त भन्दाखेरि त्यो बेलामा पत्रकारिता गरिने साथीहरू ल जम्मा हुनु पर्यो भन्ने एक किसिमको हुइम आयो। एउटा हाम्रो बहिनी हुनुहुन्थ्यो चेली सुक तुम्रोक तपाईँले नाउँ सुन्नुभयो होला। त्यो बहिनी सक्रिय थिइन् कि महिलाहरूमा। त्यो बेलामा हङकङ नेपाली यो समाजमा चाहिँ उनी एउटा रोजगारी भिसामा यहाँ आएकी थिइन्। तर बहिनी निस्वार्थ रूपमा बिना पैसा उनको एउटा हबी पनि हुनसक्छ उनी यो क्षेत्रमा लागिपरेका थिइन्, पत्रकारितामा के लागिपरेका थिइन्। उनले लेखेका समाचार उनले खिचेका फोटोहरू त्यो बेलामा निक्लिने प्रिन्ट न्युज पेपर एभरेस्टमा पनि छापिन्थ्यो, फोटोहरू पनि छापिन्थ्यो, समाचारको सारांशहरू पनि हुन्थ्यो, गरिरहेकी थिइन्। विवाद त्यहीँ भयो कि तत्कालीन अध्यक्ष किसन राईले चाहिँ यो रोजगारी भिसामा आएको हो, यो मान्छेले चाहिँ यहाँ चाहिँ अरू कामहरू गर्न पाउँदैन, त्यसले गर्दाखेरि यो प्रोफेसनल संस्थामा चाहिँ सदस्य हुनु पाउँदैन भन्ने कुरा गरे। अनि हामी 2-4 जना साथीहरूले के भन्यौँ भने होइन यो त हाम्रो एउटा अभ्यास हो, यो त प्रोफेसनल संस्था होइन, यो त कसैले कसैलाई पनि पैसा कमाएको छैन। वेबसाइट मैले चलाउँथेँ, मैले 1 पैसा पनि पाउँथेन। हबीको रूपमा थियो कि सिक्ने क्रममा पनि थियो, हबीको रूपमा पनि थियो। अब हेर्नु न वेबसाइट आफै अपलोड गरिन्थ्यो, त्यो पनि अलिअलि जान्नु पर्यो, फोटो खिच्न आफै गइन्थ्यो होइन, समाचार आफै लेखिन्थ्यो। स्तर कस्तो थियो, फोटोको क्वालिटी कस्तो थियो त्यो त आफ्नो ठाउँमा होला। तर हामीले जानी नजानी यो क्षेत्रमा चाहिँ हात चलाइरहेको थियौँ। र त्यो बेलामा सामाजिक सञ्जालहरू अहिलेको जस्तो छ्यापछ्याप्ती थिएन र हामीले दिएका समाचारहरू यहाँका मानिसहरूले घरमा कम्प्युटरमा चाहिँ खोलेर चाहिँ चाख लागेर हेर्थे, चाख मान्थे। र
त्यही चाखले गर्दाखेरि हाम्रो उत्साह पनि थियो कि त्यो बहिनी पनि बिचरा आफ्नो कार्य सम्पन्न गरेर भएको एक दिनको छुट्टीमा ठाउँ ठाउँ पुग्थिन्। त्यही विषयमा विवाद भयो कि उनलाई दिन नहुने। अब कतिसम्म हो भने त्यो विषयमा विवाद चर्किँदाखेरि अधिराज राईले होइन दिनुपर्छ, यो त हुनुहुन्न, यस्तो गर्नुहुन्न भनेको विषयमा उनलाई स्पष्टीकरण सदस्यता दिनुभन्दा अगाडि स्पष्टीकरण पनि दिन लगाइयो है, स्पष्टीकरण पनि दिन लगाइयो। त्यसको फलस्वरूप के भयो त भन्दाखेरि ठिकै छ, त्यसो भए चाहिँ जनजाति पत्रकार महासङ्घ चाहिँ जन्म गर्ने भनेर सुक तमरुक पनि त्यो बहिनी पनि त्यसको सदस्यता भइन्। अब दुईटै सामाजिक संस्थाको रूपमा दर्ता भएका हुन् हङकङमा अर्डिनेन्स, सोसियल अर्डिनेन्स अन्तर्गत। एउटामा हुनु नहुने, अर्कोमा हुने। न हङकङ नेपाली पत्रकार महासङ्घको आबद्धता नेपालमा भएको कुनै पत्रकार महासङ्घसँग थियो, न हङकङको कुनै अरू यहाँको जर्नलिजम एसोसिएसनहरूसँग थियो, छैन। दुईटाको छैन, एउटै हो। कुनैमा हुने, कुनैमा नहुने। अब जब हङकङ नेपाली पत्रकार सङ्घ गठन भयो, त्यसपछि जनजाति गठन भयो, अनि हाम्रो किसनजीले सम्पादकीय लेखे कि आदिवासी जनजाति पत्रकार महासङ्घ भनेको आवश्यकता छैन, यो सानो ठाउँमा हङकङ नेपाली पत्रकार महासङ्घले नै सबै कुरा भ्याउँछ, यो चाहिँ ईर्ष्या र जलनको चाहिँ उपज हो, त्यसको काम छैन। आदिवासी पत्रकार महासङ्घलाई उनले आफ्नो सम्पादकीयमा लेखे। आज उनी व्यक्ति फेरि आदिवासी जनजाति महासङ्घको अध्यक्ष छन्, लागि परेका छन्। जुन कुरा भनिरहनु भएको छ त्यो प्रमाण छ तपाईँसँग? उनकै पत्रिकामा हेर्नुहोस् न, त्यो बेलामा सम्पादकीयमा हेर्नु न, सोध्नुहोस् उनलाई, उनले लेखेको होइन भन्छ भने अनि प्रमाण खोज्नु न। तपाईँको अध्यक्ष हुनुहुन्छ अहिले, कुनै बेला मिटिङमा भन्नुहोस् मैले गरेको इन्टरभ्यूमा यस्तो कुरा भएको थियो, या तपाईँले पत्रकार महासङ्घको जनजाति पत्रकार महासङ्घको भूपेन्द्र चेम्जुङलाई सोध्नुहोस्। अनि होइन यस्तो भएको थिएन भन्छ भने मैले अघि पनि भने नि त यहाँ कि मैले बोलेका कुराहरूमा कसैलाई औचित्य पुष्टाइ गर्नुपर्ने छ, प्रमाण दिनुपर्ने छ भने मसँग सम्पर्क राख्यो। प्रमाण त त्यो बेलामा दिनुपर्छ जुन बेलामा होइन, यो गरेको होइन, यो झुटो हो भन्ने कुरा। अब यही कुरा गरिरहँदाखेरि छुच्चो भइन्छ। कसैको लुटेर खाएर छुच्चो भएको त होइन। त्यस पछाडि त्यही कारणले पनि जनजाति महासङ्घ पत्रकार महासङ्घ गठन भयो। अब त्यही हुनुहुन्न यो ईर्ष्याले भन्ने मान्छे अहिले फेरि आदिवासी जनजातिको अध्यक्ष भएर आदिवासीको हक हितका लागि परेका छन्। होइन, त्यो त समयक्रमले अहिले मान्छेलाई परिवर्तन गर्दै जाने हो होइन, त्यस कारणले गर्दा परिवर्तन हुनुपर्छ कि मैले पनि त्यही भन्छु। जस्तो मैले पनि अघि नै कुरा गरेँ नि त, पहिला साथीहरूले समाचार सम्प्रेषण गर्नुभयो, त्यसमध्ये एउटा तुलसीराजले पनि गर्नुभयो, उहाँ सचिनु भयो, उहाँको हामीले फिर्ता लियौँ। हो हामी मान्छे हो, गलत हुन्छ हामीबाट, जानी अन्जानी गलत हुन्छ, तर ह्युमन बिइङ भनेको के हो त भन्दाखेरि आफूले गरेको गलत कुरालाई चाहिँ महसुस भयो भने गलत ठानेर सचिने हो कि हामी पशु होइन नि त, हामी अरूबाट सञ्चालित होइन, आफ्नो दिमागले सोच्न सक्छौँ नि, सचिनु पऱ्यो नि त। सचियो भने त्यो सचिँदै पनि मैले चाहिँ जबरजस्ती गर्छु भने चाहिँ यो चाहिँ पाखण्डी हो भनेर भेट्न मिल्यो के, मेसा चाहिँ पाखण्डी हो भन्नु मिल्यो। तर मेरो गुरुको 12 त्यो के भन्छ नि एउटा मेरो 12 टक्का भनेर कोही बस्छ भने त त्यसलाई त चेताउनु पऱ्यो नि त, होइन? त्यसो भए अब जुन यो मुद्दा यहाँनिर अल्झिराखेकै अवस्था छ, के छ अहिले तपाईँले अब हङकङमा अहिले आउनु भएको छ, केही यसलाई डिजल्भ गरेर जाने तपाईँले गर्नुभयो भने त हुने रहेछ नि त। म मात्र होइन, मसँगै अर्को एउटा साथीले पनि राख्नु भएको छ। तर मेरो भनाइ चाहिँ के हो त भन्दा साथीहरूले पनि गर्नुभएको, म साथी नै भन्छु उहाँहरूलाई, साथीहरूले गर्नुभएको चाहिँ हो मैले एउटा ब्यालेन्स न्युज दिइनँ, यसले गर्दाखेरि मेरो साथीलाई चाहिँ जो हामी सँगै हिँड्थ्यौँ जहिले पनि होइन, ठाउँ ठाउँमा सँगै पुग्थ्यौँ, सँगै पुगेर कार्यक्रम सकेपछि सँगै बसेर खान्थ्यौँ, हो मेरो साथीलाई यसले गर्दा अलिकति उसलाई चोट पुग्न गएको छ, मैले यसो गर्न नहुने हुन त मैले यसरी म हटाइदिन्छु है साथी, म जहिले पनि वेलकम छु। न मैले उनीहरूबाट कुनै चाहेको छु, न उनीहरूले मेरो त्यो समाचार राखेर मिलियन कमाएको छन्, उनीहरूले पनि केही पाएका छैनन्। त्यही समाचार दिनेबाट यसो एक बोतल सुक बोतल खायो होला, त्यतिमै बिकेका छन् बिचराहरू। त्यतिमा नबिकुन् साथीहरू, आफ्नो पत्रकारिता गर्छु भने धर्म निभाउन्, म त्यो भन्छु कि 1-2 बोतलमा बिकेको त होइन होला, बिकेर चाहिँ अब होइन त्यो तपाईँले यसरी साथी त्यो तरिकाले त भन्नु भएन नि, कहाँ त्यो तरिकाको त प्रमाणै भएन नि 1-2 बोतलमा बिक्यो भनेर।
हेर्दा एउटा कुरा कस्तो हुँदो रहेछ भने अहिले एउटा मैले हेरिरहेको छु यो 14 दिन क्वारेन्टाइन बस्दाखेरि चाहिँ एउटा वकिलको मैले अन्तर्वार्ता पढेँ। मुद्दा दुई किसिमको हुन्छ अरे। एउटा चस्मदित गवाह हुन्छ त्यसमा, एउटा चाहिँ त्यसको सर्कमस्टान्सेस, त्यसको जुन वातावरण हुन्छ नि त्यो घटेको ठाउँको त्यो वातावरण पनि त्यसको गवाह हुन्छ अरे के। अब साथीहरूले थाहा पाइकन पनि आफूले गरेको गल्तीमा नसच्चिकन अब त्यस्तो गरिरहेछन् भने त खाएकै होला नि अलिकति त भन्ने एउटा वातावरणको सोचाइ हो कि। ठिकै छ, यो विषय जुन अब आउँदै गर्दाखेरि अब तपाईँले उहाँहरूले नसचिन्जेल तपाईँले पनि त्यो ब्याक नहुने होइन। मैले त सूचित गरिसकेँ। मैले त के भने साथीहरू तपाईँहरूले गर्दाखेरि यस्तो कार्यले गर्दाखेरि मेरो आत्मसम्मानमा ठेस पुग्न गयो, मेरो व्यक्तित्वमा अलिकति आँच पर्न गयो होइन। त्यसले गर्दा तपाईँहरूले यसलाई हटाउनुहोस्। तपाईँले त्यो चिठी मागेर हेर्नुहोस्, त्यसमा हटाउनका लागि आग्रह गरिएको छ। त्यसको मतलब मुद्दा मामला होइन, त्यो मुद्दामा प्रवेश गरेको छैन के। यहाँ चाहिँ बाहिर चाहिँ के छ भने मुद्दै हो, वकिलसँग लड्नुपर्ने भनेर आर्थिक मुद्दाको चरण हो त्यो। तर त्यो चिठी भनेको चाहिँ सूचित गरिएको कि तपाईँको यो कारणले गर्दाखेरि मेरो व्यक्तित्वमा आँच पुग्यो। यो दोहोऱ्याइरहेछ, मैले 4-5 चोटि भयो होला, यो हेर्ने मान्छेलाई पनि टाउको दुखेर आउँछ कतिचोटि त्यही कुरा गरिरहन्छ भनेर। सूचित पत्र हो कि त्यो। यदि तपाईँले त्यसमा सचिनु हो भने अब उहाँहरूले तपाईँले जुन तरिकाले अब उहाँहरू सचियो भने हामी झार्छौँ, विथड्र गर्छौँ भन्नुभएको छ होइन। अवश्य। तर अब तपाईँहरूले पनि त विथड्र, ल ठिकै छ अब गल्ती भयो, अब आइन्दादेखि यसो नगर्नु होला भनेर तपाईँहरूले पनि त विथड्र गरेर हुँदैन र? होइन, हुन्छ भनेको गर्नुहुन्छ, गरिदिनुहोस् न त। यस्तो के जस्तो एउटा कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ गलतलाई मैले गरेँ भने गलतलाई प्रोत्साहन हुन्छ कि। अब गलतलाई प्रोत्साहन हुन्छ। अब तपाईँ भन्नुहोस्, तपाईँ एउटा साथीको नाताले, एउटा कार्यक्रम सञ्चालकको नाताले गलतलाई प्रोत्साहन गरौँ कि नगरौँ? होइन, त्यो आफ्नो ठाउँमा होला, तर होइन, तपाईँलाई भन्दैछु म कोट्याउँदैछु भनेको मैले गर्यो भने गलतलाई प्रोत्साहन हुन्छ, गलतलाई प्रोत्साहन गरौँ कि नगरौँ? यस्तो आउँछ नि त, क्षमाको कुरा आउँछ, ठिकै छ। अब उहाँहरू आउँदो दिनहरूमा यस्ता कार्यहरू चाहिँ नहुनको लागि म गर्दिनँ भन्यो भने त सक्यो नि त, हटाए त सक्यो त। जस्तो मैले तपाईँलाई उदाहरण दिइसकेँ, साथी एकजनाले मैले यस्तो कारणले राखेको थिएँ, मैले हटाएँ, सक्यो त, च्याप्टरै क्लोज भयो त। तर होइन, उहाँले सच्याउनु भयो, उहाँले भन्नुभयो, अब तपाईँले पनि त यता अर्को तर्फबाट भनिदिनुहोस् न त। उहाँले त भन्दैछु त मैले, गलतलाई प्रोत्साहन हुन्छ, गलतलाई प्रोत्साहन गरौँ। दर्शकवृन्द, यो हङकङमा जुन पत्रकार सम्मेलन कुनै समय भएको थियो, एउटा विवादित विषय, त्यही विषयमा जुन सूचनाहरू आउट गर्दाखेरि यहाँ पत्रकार बिचमा चाहिँ ठुलो एक प्रकारले मनमुटाउ गुनासोहरू भएको थियो। त्यो विषयहरूमा विशेष गरेर विनय साहको उहाँ मुछिनु भएको थियो र त्यही मुछिएको कारणले उहाँले एउटा सच्याउनु भनेर चाहिँ एप्लिकेसन हालेको, निवेदन हालेको भन्ने कुरा बुझिएको छ। यही विषयले लिएर हङकङमा केही हाम्रा पत्रकार साथीहरूले कुनै कार्यक्रममा नजाने त्यस्ता किसिमको एउटा एकदमै फाटो देखिएको अवस्था थियो। त्यो चाहिँ अब दोहोरिन नपरोस् अथवा यस्तो किसिमको स्थिति नहोस् भन्नका उद्देश्यले पनि विनयजी हङकङ आउनु हुँदाखेरि यो विषयलाई मैले कोट्याएको छु र उहाँले जुन कुराहरू बोलिरहनु भएको छ त्यो उहाँले भनिरहनु भएको छ, मैले सत्य, मैले जुन कुरा बोलिरहेको छु यो म सही छु अथवा जुन तरिकाले आफ्नो कुरा राखेँ म मेरो ठाउँबाट राइट छु भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। यही विषयहरूमै हामी आज अलिकति निकै बहस गरिरहेका छौँ र उहाँको विचारहरूलाई चाहिँ हामीले राखिरहेका छौँ। तथापि यहाँ तपाईँहरूले उहाँले राख्नुभएको अभिव्यक्तिहरूमा केही प्रतिक्रिया दिनु सक्नुहुनेछ, यहाँ त चित्त बुझेन भने। तर मलाई लाग्छ अघि पनि भने उहाँ एकदमै प्रष्ट र खरो पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कसै साथीहरूलाई त्यो विषय चाहिँ अलिकति कहिलेकाहीँ नराम्रो तरिकाले घोच्ने अवसर
हुन्छ भन्ने पनि बुझ्न सकिन्छ। तर उहाँको आफ्नै नेचर पनि हो। र अब अलिकति जाउँ यो विषयमा, उहाँको कुरा आइसकेको छ। अब म जान्छु, उहाँ जुन हिङ्सको अध्यक्ष पनि हुनुभयो, डाइरेक्टर भएर पनि कार्यकाल सञ्चालन गर्नुभएको थियो, त्यो विषयमा पनि आज हामी अलिकति जान्छौँ, किनभने उहाँले त्यो हिङ्स सञ्चालन गर्दाखेरि अलिकति त्यहाँ विषयहरूमा पनि जुन ठाउँमा जान्छ, जुन ठाउँमा उहाँले टेक्नुहुन्छ त्यहाँ चाहिँ अलिकति केही न केही अलिकति विवाद हुने कामहरू गर्नुहुन्छ भन्ने खालको हङकङको समुदायमा है, तपाईँले सुन्नुभएको छ छैन, सायद सुन्नुभएको होला। जे होस्, विनय शाह मैले अघि भने चाहिने मान्छे हो, तर चाहिने हुँदाहुँदै कहिलेकाहीँ काम बिग्रिहाल्छ भन्ने खालको कुराहरू पनि आइरहेछ। जस्तो यो हिङ्सको चाहिँ एक्चुअली बिचमा बुदागत रूपमा कुरा गरौँ, जस्तो भनौँ न, हिङ्सको प्रतिनिधित्व भएर म कुनै ठाउँमा जाँदा कुनै चिज बिग्रिएको छ भने त्यसलाई बुदागत रूपमा ठेट के सिधा थियो, यस्तो थियो भन्नुभन्दा यहाँ तपाईँको कारणले गर्दा यो काम बिग्रियो, होइन, तपाईँको कारणले गर्दाखेरि यो काम भएन, टु दि पोइन्टमा जाउँ। यो जस्तो अहिले जुन पछिल्लो चरण चाहिँ अब अहिले जुन हङकङ गभर्मेन्टबाट पाउने जुन एउटा प्याकेज हुन्छ नेपाली कम्युनिटीहरूको लागि, त्यसमा चाहिँ अलिकति जुन एउटा यसलाई के भन्छ अडिट चाहिँ अलिकति तपाईँको कार्यकालमा त्यति राम्रो नदेखिएको भन्ने खालको कुरा आएको छ। त्यही कारणले पछिल्लो चरण जुन हङकङ गभर्मेन्टबाट आउने सहयोगहरू चाहिँ हङकङ नेपाली महासङ्घले लगेको भन्ने खालको कुराहरू आएका छन् नि त। ओके, राम्रो प्रश्न कुरा गरौँ है। हिन्सले त्यो नेपाली कम्युनिटी समुदायको प्रोग्राम 10 वर्ष चलायो, रेगुलर रूपमा 10 वर्ष चलायो। 10 वर्ष चलाइसकेपछि के भयो त भन्दाखेरि हङकङको, अब प्रश्न कुरा गर्दा म डिएबीको मेम्बर होइन, यहाँ कुनै पनि काम गर्नलाई, केही पनि गर्नलाई एउटा राजनीति पोलिटिकल पार्टीको संरक्षण हुनुपर्छ। म सामाजिक काममा राजनीति बुझ्दिनँ। मभन्दाका अगाडि अध्यक्ष डिएबीका मेम्बर थिए, उनको पहलमा नेपाली कम्युनिटीले चाहिँ त्यो प्रोजेक्ट प्राप्त गर्दै थियो। मसम्म आउन्जेलसम्म म अध्यक्ष भइसकेपछि फेरि पनि 1 वर्ष एकचोटि त्यसलाई रिपिट गऱ्यौँ। त्यसपछि त्यो प्रोजेक्ट चाहिँ महासनमा गयो। अब तपाईँलाई मैले यो भनिरहेको कुरा पुष्टि गर्नको लागि चाहिँ के हुन्छ त भन्दा, अडिट नगरिकन, त्यो हिसाब कुराहरू दुरुस्त नबुझाइकन त्यो प्रोजेक्ट नै बन्द हुन्न। त्यो प्रोजेक्ट कस्तो हुन्छ, तपाईँको 81 पैसा एकमुष्ट दिने होइन। त्यो प्रोजेक्ट जति कालान्तरको हुन्छ, तपाईँको 3-3 महिनाको यिनीहरूको चाहिँ उनीहरूले निकासा गर्छ। त्यसमा 2टा कर्मचारी हुन्छन्। संस्थाको कुनै पनि भूमिका रहन्न, संस्थाले त्यसलाई गाइड गर्ने मात्रै हो। त्यो प्रोजेक्टलाई जति पनि काम गर्छन् त्यो कर्मचारीले गर्छन्। कर्मचारीले काम गर्छन्, कर्मचारीले खर्च गर्छन्, कर्मचारीले खर्च गरेको बिलमा म अध्यक्ष भनेर सही हो, हाम्रो संस्थाबाट यो खर्च हो, सही हो भनेर मैले सिग्नेचर गर्ने मात्रै हो। त्यो बेलामा, जुन बेलामा म अध्यक्ष भएर सञ्चालन गरेँ, त्यो बेलामा सृष्टि श्रेष्ठ भन्ने बहिनी हुनुहुन्थ्यो, एकजना कर्मचारीमा हाम्रो कृष्ण लावती हुनुहुन्थ्यो। कृष्ण लावतीलाई तपाईँ हामीले पनि चिन्छौँ कि हङकङको एउटा विशुद्ध प्राणी। उनीबाट गलत काम गराउन हम्मे होइन, हुँदैन, शून्य बराबर छ। जेरो टोलरेन्स भन्छ नि, उनीबाट गलत काम गर्न जेरो टोलरेन्स हो। र म अध्यक्ष हुँदाखेरि हिन्सको प्रोजेक्टमा आएको जति पनि पैसा थियो त्यो मैले सिग्नेचर गर्ने हो, उहाँहरूले खर्च गर्ने हो। मैले 1 पैसा पनि खर्च गर्थेन कहिले पनि। उहाँहरूले खर्च गर्नुभएको हिसाबकोमा चाहिँ मैले चाहिँ हो, हाम्रो संस्थाबाट यो प्रोजेक्टमा यति खर्च भएको हो भनेर मैले सिग्नेचर गर्थेँ। तपाईँले, मैले भने नि त अघि नै पनि भने, यदि मैले भनेको कुराहरू कुनै पनि प्रमाणको रूपमा चाहिन्छ भने तपाईँले यही विषयमा कृष्ण लावतीजीलाई पनि सोध्न सक्नुहुन्छ कि विनयले पैसा लिएर खर्च गर्थ्यो कि उहाँहरूले गर्नुभएको खर्च, उहाँहरूले दिनुभएको बिलमा मैले सिग्नेचर गर्थेँ। अब एउटा कुरा के छ त भन्दाखेरि विनय शाहलाई चाहिँ कसरी दोष लाउने? अब अडिट भएन, हिन्सको अडिट भयो कि भएन कसलाई के थाहा?
अडिट नभइकन त हाम्रो त लिमिटेड संस्था हो, अडिट नभइकन त यसको त च्यारिटेबल रिन्यू पनि हुँदैन। हरेक वर्ष एडिट गर्छौँ हामीले, हाम्रो आफ्नो पैसा राखेर। हामीले जति पनि डाइरेक्टर हुन्छ, कति पनि हाम्रो हुन्छ सल्लाहकारहरू हुन्छ, हामीले कन्ट्रिब्युट गरेर हामीले अडिट गराउँछौँ संस्थाको। हिन्समा अरू संस्थाको सोसियल अर्डिनेन्समा आएको संस्थाहरूमा तपाईँले 500 उठाउनुहोस्, 1000 उठाउनुहोस्, 1500 उठाउनुहोस्, तपाईँले जे मन लाग्यो खर्च गर्नुहोस्, केही मतलब छैन। तर हिन्सको एकाउन्टमा जब तपाईँको $1 पनि जान्छ भने $1 खर्च गरेको पनि बिल हुनुपर्छ। अडिटमा $1 को पनि बिल हुनुपर्छ र ₹1000 भन्दा कुनै पनि सामान बढ्ता किन्नुहुन्छ भने त्यसको तपाईँको इन्भोइस हुनुपर्छ कि तपाईँले चाहिँ बजारबाट चाहिँ सस्तो खालको सामान सान्नु भएको छ है भनेर कोटेसन हुनुपर्छ। यो हामीले बुझेका छौँ, किनभने हामीले त्यसरी काम गरेका छौँ। जसले यो बुझेका छैनन्, जसलाई यो बारे थाहै छैन, त्यो के भन्छ यिनीहरूलाई त हुँडार भन्नु पर्यो। यो सियालहरूले बासेर हिँड्नु त ठिक छैन नि त, यी त सियाल हुन्। जस्तो हिम्मत छ भने विनय शाहको अगाडि आएर यो हिसाब चाहिँ तिमीले ठिक गरेर रहेनछौ, यो हिसाब यसरी चाहिँ तिमीले चाहिँ गलत खर्च गरेछौ, या हिन्सको यो पैसा तिमीले यसमा खर्च गर्यो, नचाहिनेमा आफ्नो खुसीमा खर्च गर्यो या आफ्नो व्यक्तिगत प्रयोजनका लागि भनोस् न। नत्र स्याल जस्तो यो गल्ली गल्लीमा भुक्ने, यो कुकुर जस्तो गल्ली गल्लीमा भुक्ने, यिनीहरू गर्ने यस्ता कुकुरहरूले केही नाप्दैन। जस्तो तपाईँको फेरि कार्यकाल हुँदै गर्दा तपाईँहरूले पनि कोटेसन हाल्नु भएको थियो होइन, उता हङकङ नेपाली महासङ्घले पनि हालेको थियो, तर त्यो प्रोजेक्ट चाहिँ उता दियो। त्यस पछाडि यो विवादहरू जस्तो यो कुराहरू चाहिँ आएका पनि हुन्। यस्तो हो है, तपाईँलाई मैले गुह्य कुरा भनौँ, हङकङ नेपाली महासङ्घलाई हामीले प्रोजेक्ट कम हालेर यसो हालेर उनलाई दिएको होइन। त्यो दिनमा एउटा अदृश्य कुरा पनि छ। र अर्को कुरा म तपाईँलाई प्रष्ट भन्छु, मैले मसँग को पनि गएको थिएँ भने बसन्त सिनेट, म होम अफेयर ब्युरोमा मैले कुरा गर्न गएँ कि अब हिन्सलाई यो प्रोजेक्ट छैन, अब के गर्ने। उनले मलाई लिस्ट दिएका छन् कि विनय 10 वर्ष चलायो हिन्सले, अब हिन्स लिमिटेड पनि भयो, माथि गएको छ, अब यो प्रोजेक्ट अब 10 वर्ष चलाएपछि यसलाई बन्द गरेर यतातिर राखौँ, अरूलाई दिउँ, अरूलाई पनि दिउँ, तिमीहरूले योभन्दा ठुलो प्रोजेक्टहरू गर भनेर उनले लिस्ट दिएका छन् मलाई। तर के भने कार्यव्यस्तताले गर्दा अब भनौँ न, तपाईँ पनि यो यसको चाहिँ लगभग प्रमाण हुनुहुन्छ, प्रोजेक्ट नहुँदा पनि हिन्सले गरेको कामहरू प्रोजेक्ट हुँदाको भन्दा कम थियो त। हामीले प्रत्येक वर्ष हङकङका युवाहरूलाई 1 पैसा पनि खर्च नगरिकन चीनको ठुलो सहरहरूमा भ्रमण लग्यौँ। हाम्रो लावती सर जानुभयो, एकचोटि गन्जाउ जानुभयो, 8-10 दिन बसेर आउनुभयो। विद्यार्थी नेपाली युवाहरूलाई लगेर त्यहाँका स्थानीय युवाहरूसँग हामीले इन्ट्रिगेसन गऱ्यौँ। कसैको 1 पैसा पनि खर्च भएको छैन। म गएँ बेजिङ, चेप्लाकोक एयरपोर्टबाट चाहिँ प्लेनमा चढेर 20 जना नेपाली युवाहरूलाई चाहिँ बेजिङ लगेर 8 दिन बसेर आयौँ। भिजा, आफ्नो भिजा बाहेक कसैको 1 पैसा पनि खर्च भएको होइन, खानेदेखि सबै फ्रीमा हो। त्यो प्रोजेक्टमा थिएन, तर हामीले कोहीसँग नि पैसा नलिकन त गऱ्यौँ नि। त्यो के गर्नुपर्ने बाध्यता थियो कि? बाध्यता होइन, एउटा कस्तो भने मेरो धारणा कस्तो छ भन्दा, हामी नेपाली कम्युनिटी यहाँ छौँ, हामीले यहाँ काम गर्छौँ, हामीले ट्याक्स तिर्छौँ, हाम्रो युवाहरूलाई अगाडि बढाउनको लागि जहिले पनि हामीले खल्तीबाट पैसा राखेर जाने होइन। हामीले पैसा राखेर, तपाईँले पैसा राखेर बेजिङ जान सक्नुहुन्छ, सिङ्गापुर जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। तर जब हामीले यहाँ कर्म गरिरहेछौँ, हामीले ट्याक्स तिरिरहेछौँ भने यदि गभर्मेन्टको पक्षबाट या कुनै संस्थाबाट चाहिँ त्यस्तो स्पोन्सर हुन्छ भने त्यो लिएर आएर हामीले चाहिँ नेपाली कम्युनिटीमा दिनुपर्छ है भन्ने मेरो धारणा हो। मैले डिस्नील्यान्ड पनि घुमाउन लगेको छु थुप्रोचोटि, 70-80 जनालाई। मैले ओसेन पार्कहरू पनि लगेको छु म भएको बेलामा, सबै फ्रीमा हो नि, 1 पैसा कसैको लागेको छैन नि। पैसा तिरेर त तपाईँ जान सक्नुहुन्छ, जान सक्दैन भने होइन, मैले गरेँ भनेको होइन। तर के हो त भन्दाखेरि हामीले ट्याक्सहरू तिरिरहेछौँ, गभर्मेन्टले त्यस्तो सुविधा दिएछ भने त्यस्तो सुविधा लिएर आएर किन हाम्रो कम्युनिटीलाई नदिने त?
आफ्नो पैसाले त जे पनि गर्न सक्यो। यो पैसा खर्च गरेर तपाईँले अब हाम्रो नेपाली संस्थाहरू जातीय संस्थाहरूले एकदम ठुलो ठुलो कार्यक्रम गर्नुहुन्छ होइन। तपाईँ लिम्बू हुनुहुन्छ, तपाईँकोहरूले चासोक तामाङ मान्नुहुन्छ, कति भव्य छ। तर म चाहिँ भन्छु के त भन्दा आफ्नो जातीय कुरा छोडौँ, आफ्नो ठाउँमा छ। तर हामी सामाजिक संस्थामा लागिसकिसकेपछि हाम्रो उद्देश्य के हुनुपर्छ त भन्दा हामीले स्रोत चाहिँ नेपाली कम्युनिटीको खल्ती होइन, हामीले स्रोत चाहिँ गभर्मेन्ट खोज्नु पर्यो। गभर्मेन्टबाट आउने स्रोत चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई दिनु पर्यो। जस्तो अहिले अब जस्तो हिंसको कुराहरू गरिरहँदाखेरि जुन हङकङ सरकारको तर्फबाट पहिलो नेपाली समुदायको रूपमा हिंसलाई नै हङकङ सरकारले फ्ल्याट दिएको थियो होइन। र अहिले त्यो फ्ल्याटको रनिङ चाहिँ कस्तो तरिकाले चलिराखेको छ? अब तपाईँ त निवर्तमान हुनुभएको छ, त्यही पनि अब कसरी चलिरहेको छ? गभर्मेन्टबाटै त्यो पैसाहरू आइरहेको छ कि के भइरहेछ अहिले चाहिँ? यही कुरा छ के, तपाईँ धेरैचोटि हिंसमा जानुभएको छ तर यो कुरालाई चाहिँ बुझ्नु भएको छैन। जब तपाईँ आफै सयौँभन्दा बढ्ता तपाईँ हिंसमा जानुभएको छ नि होइन, र यो कुरा त्यो कुरा तपाईँलाई थाहा छैन। अब हिंसमा नपुगेको मान्छेलाई फेरि के छ त भन्दा गभर्मेन्टबाट के आछ कसो आछ भन्ने छ। वास्तवमा गभर्मेन्टबाट केही पनि पैसा आउँदैन। अब त अहिले त आउँदैन भन्ने बुझियो होइन, फ्ल्याटलाई पनि आउँदैन के, अहिले आउँदैन। फ्ल्याटलाई पनि कहिले पनि दिन्न। हामीले के गर्नुपर्छ भने त्यो फ्ल्याट फेरि हिंसको मात्रै पनि होइन, यो चाहिँ कुरा बुझौँ है। फेरि अरूहरूले हिंसको फ्ल्याट भन्छन् तर हामी के भन्छौँ, हिंसमा बस्ने मान्छेहरू जो डाइरेक्टरहरू छौँ हामी के भन्छौँ भने हिंसको अन्तर्गत नेपाली कम्युनिटीलाई दिएको स्थान हो। त्यसैले हामीले जहिले पनि त्यो ठाउँमा कुनै पनि मान्छेले हाम्रो मिटिङ गर्छौँ, केही कार्यक्रम गर्छौँ भने समयको मिलाएर हामीले दिने गरेको छ। कसैलाई पनि त हाम्रो मेम्बर होइन, त हाम्रोमा छैन, त्यो गर्ने गरेको छैन। जसलाई पनि दिने गरिएको छ त्यो स्थान युज गर्नको लागि। र त्यो फ्रीमा पनि होइन, त्यसको हामीले इन्सुरेन्स गर्नुपर्छ। त्यो बिल्डिङको त्यो जति पनि क्षेत्र छ नि त्यसको इन्सुरेन्स गर्नुपर्छ र त्यसको भाडा पनि तिर्नुपर्छ। तर भाडामा एकदम भारी छुट चाहिँ गभर्मेन्टले दिएको हुन्छ, थोरै पैसा हामीले तिर्नुपर्छ। र त्यो छोडेर त्यसमा लाग्ने बिजुली पानी, त्यसमा अब हामीले टेलिफोनहरू राख्छौँ, यिनीहरू राख्छौँ, त्यो पैसा चाहिँ हामी अन्तर्गत हामीले चाहिँ प्रत्येक महिना जस्तो 2-4 महिनामा हामीले कन्ट्रिब्युट गरेर तिर्ने गर्छौँ। अहिले त्यसरी चलिरहेको अवस्था छ। जस्तो अहिले अब हङकङ नेपाली महासङ्घ जुन अहिले भर्खरै मात्रै हङकङ सरकारले पनि फ्ल्याट दिएको कुराहरू आइराखेको छ, एउटा एकदम खुसीको कुरा हो। जस्तो यो अब उहाँहरूलाई पनि हङकङ सरकारले दिएको, तपाईँहरूलाई पनि हङकङ सरकारले दिएको होइन, अब यो नेपालीकै कम्युनिटीको लागि भनेर दिएको अवस्था छ। यो अहिले पछिल्लो चरण फेरि हङकङ नेपाली महासङ्घलाई जुन यो हुँदाहुँदै दिनुको कारण चाहिँ के? तपाईँको विषय नहोला तर एउटा बुझाइ यसरी बुझौँ है। बुझाइ कसरी बुझौँ भने हिंसलाई दिएको, महासङ्घलाई दिएको यसरी होइन, यसरी नबुझ्नुहोस्। नेपाली कम्युनिटीलाई दिएको, तर के भन्दा कुनै चिज दिइयो, रखबारी त गर्नु पऱ्यो नि, त्यसको रखबारी त गर्नु पऱ्यो नि, प्रोपर्टीको देखभाल त गर्नु पऱ्यो नि। खुल्ला छोडेर जाने त भएन कोठा त, ताल्चा त मार्नु पऱ्यो नि कसैले। ताल्चा मार्ने जिम्मेवारी यहाँको लागि हिंसलाई दिएको छ भने त्यो ठाउँको लागि महासङ्घलाई दिएको छ। घर दिएको, स्थान दिएको महासङ्घलाई, हिंसलाई होइन, नेपाली कम्युनिटीलाई हो। र त्यसको हेरचाह गर्ने जिम्मा चाहिँ एउटा हामीले हिंसबाट प्राप्त गरेका छौँ भने एउटा महासङ्घलाई। त्यसो भए दुईटा फ्ल्याट चाहिँ नेपालीहरूले पाए भनेर बुझ्नु पर्यो होइन? कुरा त्यसरी बुझ्नुपर्छ। कुरा चाहिँ त्यसरी बुझ्नु पर्छ। त्यसरी र सत्य पनि यही हो। संस्थालाई दिएको होइन, संस्थालाई के भनेर दिने? संस्थालाई के भनेर दिने? भोलि संस्था डिजर्भ होला रे, के भनेर दिने? अब त नाम त आइराखेको छ नि, हिंस भनेर आइराखेको छ। जस्तो अहिले हङकङ नेपाली महासङ्घ भने जस्तो भनौँ न, नेपाल इन्डियन क्लब भन्ने, म इन्डियन क्लबको कसले हेरचाह गर्छ त? इन्डियन एसोसिएसन हङकङले हेरचाह गर्छ त्यसलाई। इन्डियाको अरू संस्थाहरू पनि छन्। त्यो तपाईँले इन्डियन एसोसिएसनलाई दिएको भन्नुहुन्छ, त्यो इन्डियनहरूको क्लब भन्नुहुन्छ नि तपाईँले, किनभने तपाईँलाई कुन चाहिँ संस्थाले त्यो चलाएको छ थाहा छैन। त्यो हुनाले तपाईँले इन्डियनको भन्नुहुन्छ। अब यहाँ चाहिँ हिंसको भन्ने पनि छ नि त, पाकिस्तानीको भन्छौँ हामी। पाकिस्तानी भन्नु तपाईँले एउटा एसोसिएसनले ताल्चा मार्ने गर्छ नि त त्यहाँ त, तपाईँलाई थाहा छैन। त्यसैले तपाईँले पाकिस्तानी क्लब भन्नुहुन्छ, इन्डियन क्लब भन्नुहुन्छ।
फिलिपिनो क्लब भन्नुहुन्छ। अब यहाँ त थाहा छ नि तपाईँलाई, यहाँ चाहिँ हिन्सले गरेछ है, त्यसैले तपाईँले हिन्सको भन्नुहुन्छ, तर सत्य त्यो होइन है, सत्य नेपाली कम्युनिटीको हो। भनेपछि अहिले हामीले यसरी बुझ्नुपर्ने भयो, 2टा फ्ल्याट नेपालीको लागि हङकङ सरकारले दिएको भनेर बुझ्नुपर्ने हो। त्यसरी बुझ्नु पर्यो। तर यो जुन फ्ल्याटको कुराहरू गरिरहँदाखेरि अब हङकङ नेपाली महासङ्घले पनि धेरैदेखि अब अहिले गुनासा पनि आएका छन्। अर्को कुरो, गुनासा भन्दा पनि एउटा समाचार पनि बनिएको छ, 20औँ वर्ष 22औँ वर्ष पछाडि समाचार पनि आएको छ नि त, त्यो तरिकाले बनेको छ नि पहिलोचोटि होइन। हङकङ नेपाली महासङ्घको मतहातबाट हङकङ सरकारले फ्ल्याट दिएको भनेर, सरकारी फ्ल्याट व्यवस्था गरिदिएको भनेर न्युज आएको छ नि त। मैले भन्दैछु त यहाँबाट संस्थालाई होइन, त्यो नेपाली कम्युनिटीलाई हो भनेर। यदि कसैले चाहिँ संस्थालाई मात्रै हो भन्छ भने म बहस गर्न तयार छु। म आफै भन्दैछु, म हिन्सको अध्यक्ष चेयरम्यान भएको, इभन म डाइरेक्टर अहिले पनि छु। हिन्सको मात्र होइन कि, संस्थालाई होइन। संस्थाको नाउँ हुन्छ एउटा हेरचाह गर्नको लागि। तपाईँलाई कसैले प्रोपर्टी दिन्छ भने त्यसै छाडा त छोड्दैन नि त, देवालय त्यो बाटोमा हिँड्ने के भन्छ पौवा त होइन नि त। एउटा संस्था त हुन्छ नि जसलाई हेरचाह गर्ने चाहियो एउटा होइन। त्यही संस्थाको लागि मात्र होइन, हिन्सको लागि मात्र होइन, हिन्सको फ्ल्याट हिन्सको लागि मात्र होइन। हाम्रो नेपालीहरूको जुन बुझाइ, आम बुझाइ नै भनिराखेको छु मैले, जुन बोलिराखेको छु मैले, आम बुझाइ त त्यो छ नि होइन। तर तपाईँले अहिले प्रश्नसँग भनिदिनु भयो। अब सायद मलाई लाग्छ त्योसँग सम्बन्धित जुन तपाईँहरू सम्बन्धित जुन एउटा अनुभव छ, त्यो अनुभवले एज ए होल नेपालीको भनेर बुझ्नुभएको छ, त्यो तरिकाले कुरा गर्नुहुन्छ। तर हामी नेपाली बिच जुन नागरिकहरूमा अथवा हाम्रो समुदायमा त त्यो हिंसको है भन्छ होइन। अब एक्ज्याक्टली त्यही कुरा भनेको मैले। कसरी तपाईँले अघि नै भन्नुभयो नि कि विनय शाहले चाहिँ हिन्सको चाहिँ अडिटिङ राम्रोसँग गर्न सकेन, त्यसले गर्दाखेरि अर्को संस्थामा चाहिँ त्यो प्रोजेक्ट गयो भन्ने यही हो कि लिटिल नलेज इज डेन्जरस भन्छ। अनि कस्तो छ भने आफूले पनि नगर्ने, अर्काले गरेको कुरामा खोट्याइ ल्याउने, अनि आफ्नो बुझाइ पनि नहुने। कि त बुझिया छैन भने सोध्नु पर्यो होइन। बुझिया छैन भने जस्तो हामीले इन्डिया क्लब भन्छौँ, पाकिस्तानी क्लब भन्छौँ, तर संस्था त एउटाले ह्यान्डल गरिरहेछ नि त्यो पनि। अब ठिकै छ विनय सर, अब हामी धेरै वार्ता गऱ्यौँ, जुन विशेष गरेर हामीले चाहिँ पत्रकारिताको सुरुवातीदेखि र तपाईँसँग आबद्ध भएको संस्था अब बुझ्दै जाँदाखेरि अब हिङ्सको अध्यक्ष भएको नाताले एउटा कुरा जोडौँ ल। एउटा कुरा, अहिले महासङ्घले अब नेपाली कम्युनिटीलाई सेवा प्रदान गर्नको लागि हङकङ सरकारले एउटा स्थान उपलब्ध गराएको छ महासङ्घको लागि कार्य गर्नको लागि होइन। त्यो एकदम खुसीको कुरा हो। यो बिचमा म के भन्छु भने महासङ्घ कि बनाउनै हुन्थेन, कुनै काम पनि छैन, कि बनाउनु हुन्थेन। तर अब बनाइसकेपछि हामीले त्यसलाई व्यापक रूपमा लैजानुपर्छ र बनिसकेपछि यसलाई व्यापक रूपमा लैजानुपर्छ, त्यो सोचाइ म हो। र 2013मा सन् 2013मा जब म हिन्सको डाइरेक्टर छान्ने र चेयरम्यान भएँ, त्योभन्दा अगाडि महासचिव थिएँ, चेयरम्यान भएँ, मैले त्यो बेलामा महासङ्घको मिटिङमा जान्थेँ म ठकुरी समाजको अध्यक्षको हैसियतले। धेरैवटा संस्थामा त म आबद्ध छैन, तर 2-3वटामा भएको मध्ये ठकुरी समाजको पनि एउटा कालखण्डमा मैले अध्यक्षता गरेँ। त्यो बेलामा मैले महासङ्घको मिटिङमा पटक कि हिन्सको अध्यक्ष म छु, अहिले चेयरम्यान छु, त्यहाँ हामीसँग ठाउँ छ, हाम्रो प्रोजेक्ट चलेको छ नेपाली कम्युनिटीको लागि, महासङ्घले पनि नेपाली कम्युनिटीको लागि काम गर्ने हो। यसरी जहिले पनि त्यो बेलामा मिटिङमा चाहिँ बाल तिर्ने मात्रै चासो, बाल तिर्नेको मात्रै समस्या हुन्थ्यो। मैले प्रदीपजी हुनुहुन्थ्यो त्यो बेलामा, सारौँ महासङ्घको अफिस हिन्समा सार्नुहोस्, बाँड तिर्नु परेन। टेलिफोन पनि छ, हिन्सको अफिस तपाईँ जानुभएको छ, जहाँ सिसाले बारिएको छ, त्यहाँ प्रोजेक्ट अफिस गर्छ, पछाडिको कोठा छ, पछाडिको कोठालाई महासङ्घको अफिस बनाऊ, मिटिङ सिटिङ केही गर्नुपर्छ भने अगाडिको हल छ। मैले पटक भनेको अब तपाईँ लिम्बू हुनुहुन्छ, तपाईँको त्यो बेलामा अध्यक्ष त्रिभुवन लुङखुङ्गा हुनुहुन्थ्यो, उहाँले सुनेको हुनुपर्छ अध्यक्षले। तपाईँले आफ्नै अध्यक्षलाई सोधेर पनि यो कुराको पुष्टि गर्न सक्नुहुन्छ कि मैले धेरै पटक अफर गरेको, किनभने हिन्सको मात्र होइन। मैले भने नि त म व्यक्तिगत स्वार्थमा समाजसेवामा हेर्दैन, म आफ्नो गरी खाने मान्छे, आफ्नो काम आफ्नो परिवार काम गरेर पाल्छु। मैले अफर गरेको थिएँ त्यति बेलादेखि अहिलेसम्म आउँदै गर्दाखेरि। तर एउटा कुरा राम्रो के भयो त भन्दाखेरि त्यो बेलामा प्रदीपजीले नमानिदिएर नआउनु भएर अहिले एउटा थप
ठाउँ पाइयो के। यसले चाहिँ अलिक खुसीको कुरा पछाडि पनि हो। चाहिँ यो तरिकाले यो अवस्थामा सिर्जना भयो, नत्र भए उहाँहरू त्यहीँ आएर कार्यक्रम सञ्चालन गर्नुभएको भए यो नपाउने सम्भावना पनि हुन्थ्यो। नपाउने सम्भावना भने आवश्यकता पनि रहन्थेन होला सायद। आवश्यकता त किन रहँदैन, रहन्छ नि। होइन, यस्तो छ क्या सर, नेपाली कम्युनिटीले एउटा यस्तो खालको कोठा लिएर अब काम छैन, अफिस राखेर मात्र के गर्ने। हाम्रो आवश्यकता भनेको हाम्रो अलिकति ठुलो चाडपर्व मनाउनको लागि हाम्रो एउटा ठाउँ हुनु पर्यो। हामी भोलि टाइमोसन जान नपरिरहोस्, हामी भोलि मङ्की हिलमा गएर वातावरण खलबलाउन नपरिरहोस्, त्यो ठाउँ हामीलाई हुनु पर्यो कि त्योमा जानु पर्यो कि हामी चाहिँ। अब सानो कुरामा अल्झिनु भएन हामी। एकपटक यो एउटा कुन चाहिँ संस्था थियो जहिले पनि हिन्समा इमेल पठाउँथ्यो, ल नेपाली युवाहरूलाई चाहिँ अब वेल्डर ट्रेनिङ के ट्रेनिङ मात्र पठाइरहने कि। मैले एकचोटि इमेलमा जवाफ दिएँ, किन तिमीहरूले जहिले पनि यही खाली कन्स्ट्रक्सनको मात्रै दिन्छौ, किन एरोटेनिक इन्जिनियरको चाहिँ मेकानिकल ट्रेनिङहरू हुन्छ किन त्यसको लागि भन्दैनौ, किन तिमीहरूले एयर होस्टेज यत्रो प्लेनहरू छ एयर होस्टेजको लागि नेपाली युवा युवतीहरूलाई भन्दैनौ, यत्रो ठुलो बन्दरगाह छ, यत्रो ठुलो पानी जहाजहरू चल्छ, त्यसको सम्बन्धी काम गर्नलाई किन ट्रेनिङ दिँदैनौ त हामीलाई चाहिँ। आइन्दादेखि यो खालको इमेल पठाएर चाहिँ म चाहिँ आफ्नो कम्युनिटीमा म छर्दैन। अब कि हामी पहिलो सेकेन्ड पुस्ता भनौँ न, हामी चाहिँ होइन सेकेन्ड पुस्ता, हाम्रो बाध्यता थियो यहाँ आएर हामीले भाषा नजान्नाले, हाम्रो कुराहरू नपुग्नाले हामीले जस्तो काम पनि स्वीकार्नु पर्ने हाम्रो बाध्यता हो। तर हामी मुनिकोहरूले त यहाँ पढेका छन् नि, तपाईँको छोराछोरी यहीँ पढिरहँदैछन् नि, यहीँको भाषा बोल्छन्, किन त वेल्डर काम गर्ने, किन चाहिँ एरोटेनिक मेकानिकल नसिक्ने त। अरू फिल्डमा आउनु पर्यो भन्नु खोज्नु दिनु पर्यो नि त हामीलाई पनि। माग्नु भएन होला नि तपाईँले। मैले त्यही आशयको इमेल गरेँ कि माग्ने भन्नाले मैले मात्र मागेर त हुने होइन नि, म त ठेकेदार त होइन नि त। तर हाम्रो कम्युनिटी हामीलाई यस्तो तरिकाले दिनु पर्यो, यो फिल्डकोहरू दिनु पर्यो। मैले भन्न खोजेको यो अब हाम्रो माग के हुनु पर्यो भने यो सानो कोठा पाएर खुसी हुने होइन, हाम्रो आवश्यकता भनेको त त्यो खालकोमा छ के। पुग्नुपर्ने त्यो हो, पुग्नुपर्ने त्यो त्यसमा जानु पर्यो। हुन्छ विनय सर, एकछिन हामी यहाँ जाउँ। यहाँ कोले हेरिरहनु भएको छ, अब उहाँहरू मुना चेम्जङले पनि हेरिरहनु भएको छ, सायद काठमाडौँबाट होला, कला लिम्बूले पनि हेरिरहनु भएको छ, सरुदीपले हेरिरहनु भएको छ, काली गोले तामाङजीले पनि हेरिरहनु भएको छ, त्यस्तै राई सुसन अनि डिने हाम्रो डेनी चिन्नुहुन्छ नि होइन, भाइले पनि हेरिरहनु भएको छ, अनि शान्ता सुब्बाहरूले हेरिरहनु भएको छ। र खासै प्रतिक्रियाहरू उहाँहरूले जनाउनु भएको छैन, सायद अलिक नमिल्दो कुराहरू अथवा तथ्यन कुराहरू गरेको भए कसैले कमेन्ट गर्नुहुन्थ्यो होला, यसरी बुझौँ है अहिले है होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ जुन कुराहरू आज हामीले बहस गरेका छौँ, विशेष गरेर विनयजीले अघि नै भन्नुभयो, उहाँले धेरै मान्छेहरूलाई कुनै समय इन्टरभ्यू लिनुभयो तर उहाँ इन्टरभ्यू बस्नु भएको थिएन भन्ने कुराहरू गर्नुभएको थियो। र हामीले अलिकति खड्केको विषय, किनभने उहाँका विषयमा कहिलेकाहीँ अलिकति र्युमरहरू पनि बढी हङकङमा चलिरहेको अवस्था पनि हो। तर यसको यो मानेमा बुझौँ कि जुन तरिकाले हामीले बुझेका छौँ, मैले बुझेको छु, त्योभन्दा उहाँलाई धेरै धेरै जानकारी छ, धेरै आन्द्राभुँडीहरू उहाँलाई थाहा छ। तर आज हामी अलिकति त्यो व्यक्तिगत रूपमा जान चाहेनौँ। तर जुन पत्रकार सङ्घको ले गरेका कार्यक्रमहरू भनौँ, पत्रकार सङ्घमा जुन स्थापनादेखि हुँदै आएको उहाँका आफ्ना विमति, आफ्ना कुराहरू र उहाँले भोग्नुभएका अनुभव, र साथै उहाँ हिङ्समा पनि आबद्ध हुनुहुन्थ्यो, चेयरम्यान हुनुहुन्थ्यो, र त्योसँग सम्बन्धित विषयलाई मात्रै हामीले आज विचार विमर्शमा कुरा राख्यौँ। धन्यवाद देवमानजी, उहाँलाई त म त सुपरम्यानै भन्छु कि। तपाईँको उत्तर दिनुभन्दा अगाडि एउटा प्रश्न म तपाईँलाई नै गर्न चाहन्छु। हिन्सबाट मैले 2-3 चोटि हाम्रो प्रवीण बराइली भाइ, डेनी वरदान गुरुङ, उनीहरूकोबाट चाहिँ यो फोटोग्राफी ट्रेनिङहरू, भिडियोग्राफी एडिटिङहरू मैले गराएको छु नेपाली युवाहरूलाई है। अनि मलाई के लागेको थियो भने हाम्रो देवमानजीको चाहिँ सम्पत्ति इतिहास अथाह छ। अब यो ग्याजेट हो कि यसलाई चलाउन पनि जान्नुपर्छ र यसको काम कुन ठाउँमा पर्छ, कसरी यसलाई प्रयोग गर्ने भन्ने पनि एउटा बुझ्नुपर्छ। सबै कुरो किनेर त साध्य हुँदैन, साध्य छैन, किनेर त सकिँदैन। कि हाम्रो देवमानजी जस्तो हुनु पर्यो, किन सकिँदैन,
बाध्यता त्यस्तो पर्छ कि चाहेर पनि किन्न सकिँदैन कि। तर देवमानजीले चाहिँ यो अथाह भण्डार गरेर राख्नु भएको छ। मैले उहाँलाई एकचोटि निवेदन गरेँ कि देवमानजी तपाईँको यत्रो सामान छ यार, नेपाली कम्युनिटीमा हामीले 2-3 चोटि यसो कार्यक्रमहरू यसो तालिम पनि दिइसकेँ, यो सामानहरूको बारेमा र अलिकति यसको प्रयोगको बारेमा यसो बताउनु पर्यो तपाईँले। त्यही कार्यक्रम नगर उहाँलाई भनेर हाम्रै यहाँका समाजका ठेक्का लिएका अभियन्ताहरू जो चाहिँ सामाजिक कार्य गर्छु भनेर आफूलाई चिनाउँछन्, जो आफूलाई पत्रकार हुँ भनेर देखाउँछन्, उहाँहरूले उहाँलाई दबाब दिनुभयो कि कार्यक्रम तैँले गर्दै नगर। विनय शाहको रिसले होला, तर विनय शाहले त तालिम मात्र लिने होइन, विनय शाह बस्ने त होइन त्यो ठाउँमा। तर के हो त भन्दा मेरो नेतृत्वमा भएको एउटा संस्थामा त्यो कार्यक्रम गर्ने हो। अब व्यक्तिगत रूपमा एउटा सामाजिक काममा एउटा व्यक्तिगत तुस लिएर एउटा नेपाली कम्युनिटीलाई हुने फाइदा हुने काम रोक्ने मान्छेहरू सामाजिक अभियन्ता हुन् कि होइनन्, यो भएको हो कि होइन त देवमानजी? हाम्रो यहाँ विनयजीले जो राख्नुभएको कुरो त्यसमा चाहिँ हाम्रो साथीभाइहरूले केही गल्ती गर्नुभएको हो र चुकेको जस्तो लाग्छ। किनभने त्यो दिनको जुन ग्याजेटहरू थियो त्यो ग्याजेटहरू हेर्न सिक्नलाई मात्र होइन, खुदै आफ्नो हातले समाएर उसको वेट हेरेर दबाएर त्यसको फङ्सनहरू सबै कुरो उहाँले चलाउनु पाउनुहुन्थ्यो। त्यो कुरोमा चाहिँ उहाँहरूले यो कुरो बुझ्नु भएन। भन्नु मतलब यो कम्युनिटीमा हाम्रो मलाई लाग्छ विनयजीको कम्युनिटीको मान्छेहरू सायद अङ्कमा कमै नै हुनुहुन्छ र हामीले यो कुरो जानेर सिक्ने भनेको हाम्रै राई, लिम्बू, गुरुङ, मगर र यहाँ अरू जातिहरू धेरै हुनुहुन्छ जो सबैले भन्नुहुन्छ आदिवासी, उहाँहरूले नै यो हेर्नु प्रत्यक्ष पाउनुहुन्छ। त्यो चाहिँ उहाँहरूले नै वञ्चितको अवस्थामा झन्डै पार्नु। तर मैले चाहिँ त्यो कुरोमा छोडिदिएँ। मलाई यो कुरो विनय साहबसँग पनि मलाई सरकार छैन। मैले चाहिँ हङकङमा रहेको नेपाली कम्युनिटीहरूको लागि चाहिँ केही गर्नु सक्छु भने मलाई मेरो साथीभाइ इष्टमित्र मलाई चाहिएन। किनभने मेरो लागि शुभचिन्तक इष्टमित्र साथीभाइ छ भने उहाँहरूले मेरो लागि शुभ सोच्नुहुन्छ र नराम्रो मान्छेले नराम्रै कुरा गर्छ भन्ने कुरो लिएर मैले यो कुरो अगाडि बढाएँ भन्दै मलाई लाग्छ अब यो कुरो अलिकति छुट्टै विषयमा जाला कि भनेर सोचेँ मैले। अब होइन, ठिकै छ। जुन विनयजीले पनि अब अन्तिममा फेरि उहाँले एउटा प्रश्न फेरि एनएसडिटी स्टुडियोतिरै तेर्साइदिँदाखेरि अलिकति त्यो प्रश्नको जवाफलाई दिँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। तर उहाँ जस्तो प्याट्टै बोलिहाल्ने बानी नभएका कारणले गर्दा अलिकति होइन, यो मैले किन उठाएको भन्दा जुन तपाईँले भन्नुभयो नि विनय शाहको बारेमा अलि रुमर्स चल्छ होइन, विनय शाहको बारेमा रुमर्स चल्छ। तर रुमर्स चलाउने यो हुइयाहरूको चाहिँ ऐना के रहेछ त? मैले भन्ने होइन, मेरो कुरा नसुन्नुहोस्। तपाईँहरू अहिले एनएचडिडी स्टुडियोमा लिएर मेरो इन्टरभ्यू गरिरहनु भएको छ। तपाईँहरू नै पुख्ता प्रमाण हुनुहुन्छ कि यो झुन्ड कस्तो रहेछ त। यो झुन्डले व्यक्तिगत स्वार्थको लागि समाजमा हुने फाइदाको कुरालाई रोक्न खोज्छ। यो स्यालहरू हुन् यिनीहरू। होइन, स्याल भनेर अब भनिहाल्नु पनि भएन। स्यालै भन्छु म त। यो तरिकाले तपाईँ आवेशमा आएर कुरा गर्नु पनि भएन। ठिक छ, तपाईँले आफ्नो कमिटीलाई हुने फाइदा रोक्न खोज्छन् एउटा व्यक्तिगत उसको लागि भने, अनि उनीहरू नै सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता, सामाजिक संस्थाका अध्यक्षहरू। त्यो त रुमर्स त मैले त फैलाएर हिँड्ने कुरा भएन, किन मेरो त समय छैन त्यस्तो। रुमर्स त त्यसले बनाउँछन् होइन। तर मैले तपाईँलाई तपाईँकै आफ्नो स्टुडियोबाट उदाहरण दिएँ, प्रमाण दिएँ कि मैले गर्न खोजेको के थियो र कस्तो खालको विवरण छेकबारहरू, त्यसमा मेरो गल्ती, मेरो स्वार्थ कहाँ छ त? देवमानजीले जुन सेमिनार गर्न लाउनु भयो त्यसमा मेरो स्वार्थ कहाँ छ? कहाँ छ मेरो स्वार्थ? हवस् त दर्शकवृन्द, अब हामी लगभग धेरै लामो वार्ता भइराखेको अवस्था छ। कहिलेकाहीँ यो विषयहरू चाहिँ यस्ता विषयहरू लगभग मलाई लाग्छ कुनै विषय त उठान गर्न नहुने हो, तर समय अलिकति त्यही परेको कारणले पनि हामीले यो विषयलाई उठान गऱ्यौँ। विनयजी, अब हामी अन्तमा छौँ। जाँदै आफ्ना केही कुराहरू चाहिँ अब तपाईँलाई मैले अझै सोध्नुपर्ने अथवा यो विषय सोधिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि हुन्छ। कसैलाई कुनै कुराहरू बोल्दै जाँदाखेरि छुटेका पनि हुन्छन्। यसमा मैले कतै छुटाएका छन् भने तपाईँले भन्नुपर्ने केही छन् भने तपाईँलाई मैले थोरै समय मौका दिएँ। धन्यवाद लोकसान सर, यो आजको समयको लागि र यो अवसरको लागि।
हङकङको पत्रकारिता गर्दाखेरि 2-4वटा इन्टरभ्यू मैले पनि गरेँ। हाम्रो मुख्य सचिवदेखि लिएर शेषगली दाईदेखि लिएर प्रचण्डजीलाई हराउनु हुने राजेन्द्र केसी अन्य मन्त्रीहरूको पनि गरियो। तर आफूले इन्टरभ्यू दिएको चाहिँ पहिलोचोटि हो है। मलाई वास्तवमा अगाडि आइरहनु पर्छ भन्ने मलाई लाग्दैन। आफ्नो काम गर्ने हो, कामको मूल्याङ्कन जसले भोग्यो उसले पाउँछ, जसले आत्मसात गरेको छ। जस्तो तपाईँ हामी एउटा कालखण्डमा सँगै भएर हिँड्यौँ, सायद तपाईँलाई विनय शाह चाहिँ चोर फटा हो, यो चाहिँ धूर्त हो, यो चाहिँ यस्तो हो भन्ने भए आज मसँग विचार विमर्शमा तपाईँले बोलाउनु हुन्थेन। मलाई त्यस्तो लाग्छ कि म तपाईँको ठाउँमा भए इन्द्रलोकसाम चाहिँ बठ्याङ हो भने म तपाईँलाई बोलाउँथेन। तपाईँको सोचाइमा, तपाईँको बुझाइमा विनय शाह एक ठाउँमा ठिक छन्। कति कुरा तपाईँले सुन्नुभएको होला, कति कुरा तपाईँलाई सुनाइएको होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा हुन्छ सबै कुरा। तर तपाईँको आफ्नो बुझाइमा ठिक छ भनेर त तपाईँले आज यो आफ्नो कार्यक्रममा स्थान दिनुभयो त। र मलाई के लाग्छ भने यही मात्र सबै कुरा होइन, यो आजको दिन सबै अन्त्य पनि होइन, अन्तिम दिन पनि होइन। आगामी दिनहरूमा सञ्चार माध्यमले संसार छोटो बनाइदिएको छ। हेर्नुहोस्, हजुर हजुर, भोलिको दिनमा म युके फर्के पनि कुनै कुराहरूमा आवश्यकता भएमा या बुझ्न परेमा या भनौँ न मेरो कुरा कुनै बताउनु परे म आफैले पनि तपाईँहरूले पनि कन्ट्याक्ट गरेर, अहिले त सञ्चार माध्यमले त सुलभ छ, त्यो गर्न सकिन्छ। त्यसैले आजै अन्तिम होइन। त्यसले गर्दाखेरि तपाईँले जे जति सोध्नुभयो त्यो कुरामा मैले 100मा 100% सही भनेको छु। म आज आफ्नो दर्शक, तपाईँहरूको दर्शकलाई पनि भन्छु कि जे कुरा मैले भनेको छु 100मा 100% सही भनेको छु। र मेरो इन्टेन्सन यहाँहरू कसैलाई चोट पुर्याउने पनि होइन, र मैले कसैलाई दबाउन खोजेको, यो अहिले मौका पाएँ भनेर स्याल भने भनेर दबाउन खोजेको पनि होइन। तर यो स्याल प्रविधि छोड्नु पर्यो साथीभाइहरूले। जो आफूलाई सामाजिक अभियन्ता भन्छन्, सामाजिक ठेकदारको रूपमा चिनाउन चाहन्छन्, उनीहरूले नै समाजमा जाने एउटा कुरालाई चाहिँ रोक्नु भएन, त्यो दुई मुखे गर्नु भएन, डबल स्ट्यान्डर्ड गर्नु भएन, यो स्याल प्रविधि गर्नु भएन, त्यो छोड्नुहोस् भन्नको लागि एउटा आग्रह गरेर एउटा अलिकति झस्काएको मात्रै हो। कसैलाई व्यक्तिगत रूपमा त्यो दबाउन खोजेर मनुष्यलाई स्याल भनेर मैले स्याल भन्दै स्याल हुने पनि होइन। तर प्रविधि छोड्नु पऱ्यो त्यस्तो। र जति पनि समय दिनुभयो, आज 14 दिन म हङकङ आएको, साँच्चै आज नै हो क्वारेन्टाइनबाट छुटेको पनि, क्वारेन्टाइनबाट छुटेर सिधै यहाँ आएको छु। यसपछि हाम्रो हिन्समा प्रोग्राम हुँदैछ, स्वास्थ्य कार्यक्रम, जुन हामीले विगत 3 वर्षदेखि गरिरहेको छौँ। अहिले कति बजीबाट छ? सुरु भयो कि के हो कि छैन? अब सुरु भइसक्यो त्यो, अब लगभग सकिने बेला हुन लाग्यो होला। अब कार्यक्रम चल्दैछ र हिन्सबाट हामीले अझै पनि नेपाली कम्युनिटीलाई, अब प्रोजेक्ट छैन त केही छैन, महासनले चलाइरहेछ। आखिर दिने कम्युनिटीलाई नै हो, नेपाली कम्युनिटीलाई नै हो। चाहे हिन्सले चलाओस्, चाहे महासनले चलाओस्, एबिसिडी कुनै पनि संस्थाले चलाओस्, त्यसलाई पारदर्शी तरिकाले नेपाली कम्युनिटीले पनि ग्रहण गर्नु पर्यो। नेपाली कम्युनिटीले पनि सरकारबाट आएको सुविधालाई लिनु पर्यो। भोलि गएर यो संस्थाले गरेको, त्यो संस्थाले गरेको भनेर त्यसलाई हामीले चाहिँ अब इग्नोर गर्ने, छोड्ने हो भने भोलिको दिनमा गभर्मेन्टले पनि, हङकङ गभर्मेन्टले पनि तिमीलाई चाहिँदैन रहेछ त, किन चाहियो त भन्ने अवस्था पनि आउँछ है। त्यसैले चाहिँ गभर्मेन्टबाट पाउने सुविधाहरूलाई चाहिँ हामीले चाहिँ यथाशक्य आफूले आवश्यकता अनुसार प्रयोग गरौँ। अब अहिले यो कोरोनाले गर्दा धेरैवटा कार्यक्रमहरू पनि गर्न पाइएको छैन। त्यसैले गर्दाखेरि हामी अहिले जुन यो स्वास्थ्य कार्यक्रम गरिरहेको थियौँ 3 वर्षदेखि, यसलाई हामीले डिजिटलमा पनि लैजान खोजेका छौँ। यसै कारणले हामीले अहिले आरटिएसकेमा CIBS रेडियो, जुन कम्युनिटी रेडियो भनिन्छ, त्यसलाई हामीले अप्लाई गरेका छौँ। र हाम्रो 2टा कार्यक्रम यसमा सेलेक्ट पनि भएका छन्। अब हामी 12 तारिकमा इन्टरभ्यू दिन्छौँ त्यसलाई। त्यसमा पनि सफल भयौँ भने हामी नेपाली कम्युनिटीलाई अहिले आजको दिनमा हामीले प्रत्यक्ष रूपमा त्यहाँ बोलाएर हाम्रो विशेषज्ञ डाक्टर शर्मिला गुरुङज्यूबाट चाहिँ रोगको बारेमा विस्तृत चर्चा गरेर उहाँहरूको फिजिकल्ली चेक गर्थ्यौँ कतिपय कुराहरू भने, त्यसमा चाहिँ हामी के गर्दैछौँ भन्दा कसरी चाहिँ हस्पिटलमा गएर चाहिँ आफ्नो रोगको बारेमा भन्ने। जस्तो मानिलिउँ, अब हाम्रो समाजमा अलिक विविध पनि हुन्छ, कोखा हान्यो भनिदिनुहुन्छ। कोखा हान्योलाई तपाईँले डाक्टरलाई कसरी बुझाउनुहुन्छ? आङ खस्यो भन्नुहुन्छ, तपाईँले त्यसलाई कसरी बुझाउनुहुन्छ? कुनै पनि चिजको, जस्तो हामीले कसैतिर एउटा निवेदन दियौँ भने हामीले एप्लिकेसन भन्छौँ।
तर तपाईँले कानुनी रूपमा जाँदा पेटिटेसन भन्नु पऱ्यो त्यसलाई होइन। एउटा भोकाबुलेरी हुन्छ फरक फरक के, जसलाई नबुझाउँदाखेरि, जसलाई डाक्टरलाई नभन्दाखेरि, डाक्टर पनि त भगवान् होइन, उसले अर्कै रोग सम्झेर चाहिँ त्यसको उपचार प्रविधि नै फरक गर्न सक्छ। यो घटना घटेको छ एकचोटि। म त्यो बेलामा हिन्सको महासचिव थिएँ। त्यो बेलामा हाम्रो दुईजना बहिनीहरू, एउटा जयन्ती राई, एउटा उहाँ पनि डाक्टर हो, डाक्टर जयन्ती राई, अर्को डाक्टर लक्ष्मी राणा, दुईजना हिन्सको यो प्रोजेक्ट अन्तर्गत स्टाफ हुनुहुन्थ्यो। एउटा कमला बिगो बहिनीको छोरा नेपालबाट आएको बेलामा 81 ज्वरो आयो, उसलाई हस्पिटल लैजानु भएछ, क्विङ मेरी हस्पिटल, क्विङ एलिजाबेथ हस्पिटल, मेरी भन्न क्विङ एलिजाबेथ, आइसियुमा भर्ना गर्दैछ। बहिनी त आत्तिएर आयो, छोरालाई लिएर आएको, छोरा त आइसियुमा राखिदियो। यहीँ हिन्सको अगाडि, तपाईँहरूको यहाँ अगाडि हिन्सको अगाडि मलाई भेट्नुभयो। बहिनी त रोएको जस्तो अवस्था थियो। यस्तो भयो दाइ, यस्तो भयो भन्नुभयो। ए बाबु आएको जस्तो। अनि मैले चाहिँ के भयो भन्दाखेरि यस्तो भयो, बुझ्नु पऱ्यो है राम्रोसँग भनेर म हिन्समा गएर चाहिँ दुईजना बहिनीलाई, बहिनी यस्तो भएछ, उहाँको छोरा यस्तो भएको, तपाईँहरू एकचोटि गएर बुझिदिनु न है भन्दाखेरि बहिनीहरू तुरुन्तै ट्याक्सीमा बसेर हस्पिटल जानुभयो। अनि हस्पिटलमा बहिनी पुगिसकेपछि त्यो बाबुसँग भएको कुराहरूलाई चाहिँ एक्ज्याक्ट मेडिकल रूपमा डाक्टरलाई भन्दाखेरि त्यो जुन डाक्टरले एक्सपेक्ट गरेर उसलाई चाहिँ उपचार प्रविधि सुरु गर्न खोज्यो त्यो त हुँदै होइन रहेछ। पछि त सबैजना ट्याक्सीमा चढेर आए, फिर्ता आए। अब आइसियुमा राखेको मान्छे ट्याक्सी चढेर फिर्ता आयो, के भयो त्यो पहिला भन्दाखेरि उसले आफ्नो व्यथा डाक्टरलाई बताउँदाखेरि डाक्टरको सही शब्दमा नबताउँदाखेरि चाहिँ अर्कै उपचारमा गयो कि। त्यसले के हुन्थ्यो, कसो हुन्थ्यो, अब गलत उपचार हुन्थ्यो नि त होइन, गलत रोगको उपचार हुन्थ्यो। त्यसैले यस्ता शब्दहरू चाहिँ हामीले चाहिँ नेपाली जनसमुदायलाई, हङकङ नेपाली जनसमुदायलाई सिकाउनको लागि हामीले रेडियो कार्यक्रम सञ्चालन गर्न लाग्छौँ। र त्यो सँगै चाहिँ अब कतिपय रोगहरू लागेको बेलामा कसरी चाहिँ चाँडो उपचार गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ भनेर यहीँको नेपाली कम्युनिटीमा भएका मान्छेहरूको चाहिँ अनुभव सँगालेर त्यसलाई चाहिँ हामीले रेडियो कार्यक्रम बनाएर पनि दिन लाग्छौँ। केही गर्न खोजिरहेछौँ हामी हिन्सबाट। अब प्रोजेक्ट छैन भन्दैमा नहुने त होइन होइन। योभन्दा अगाडि पनि प्रोजेक्ट नहुँदाखेरि म हङकङमा बस्दाखेरि तपाईँले देख्नुभयो 20 जना युवाहरूलाई हामीले युथ एक्सचेन्ज बेजिङ लगेका थियौँ। प्रोजेक्ट पाएको कुनै प्रोजेक्टमा त छैन नि त त्यति पैसा त लैजान सक्ने, तर हामीले सोर्स जुटाएका थियौँ कि। हवस् त विनय सर, अब यति नै होइन, हामी त्यो जुन अहिले यो अन्त्य होइन भन्दै नि अब भइरहन्छ, यो कालान्तर गइरहन्छ। ठिकै छ, तर जुन अहिले अन्तमा तपाईँले एउटा जुन नेपाली कम्युनिटीको स्वास्थ्यसँग सम्बन्धित र डक्टरहरूसँग कसरी संवाद गर्ने भन्ने सन्दर्भको जुन कुरा उठाउनु भएको छ, यो मलाई लाग्छ अपरिहार्य छ हङकङको लागि। किनभने हामी पर्सनली रूपमा डक्टरको मेडिकल ल्याङ्ग्वेज त हामी बुझ्न सक्दैनौँ नि होइन। त्यस कारणले गर्दा जुन कुरा राख्नु भएको छ यो सायद तपाईँहरूले, एउटा व्यक्तित्व हुनुहुन्थ्यो कि पहिला, डाक्टर राजीव गुरुङ, उहाँले एउटा संस्था पनि खोल्नु भएको थियो। त्यो भाइ र म भएर चाहिँ हामीले एउटा ट्रेनिङ पनि सुरु गर्ने भन्ने लागेको थियौँ यहाँ, तर बिचमै उहाँ पनि हङकङ छोडेर जानुभयो है। डाक्टर अनिल राई भाइ हुनुहुन्थ्यो, उहाँले पनि हिन्समा आएर धेरै कुराहरू दिनुभएको छ। राम्रो राम्रो मान्छेहरू, डाक्टर लक्ष्मी बहिनी पनि अहिले युकेमा हुनुहुन्छ है, डाक्टर जयन्ती राई अहिले अस्ट्रेलिया जानुभएको छ। अब यहाँ हुनुभएको हाम्रो डाक्टर शर्मिला गुरुङ रात्र खटिनु भएको छ। हेर्नुहोस् त, बिदाको दिन हो नि आज, तर उहाँ क्लास लिन आइरहनु भएको छ। कसलाई मन लाग्दैन हाइकिङ जान, यसो साथीभाइसँग रमाइलो गर्न। राम्रो मान्छेले गरिरहेछन्, नराम्रो मान्छेले राम्रो गर्न लागेको कामलाई पनि रोकी पनि रहेछन्। समाज यस्तै छ। हवस् त विनय सर, आजको हाम्रो यो विचार विमर्श कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद। यहाँसम्म हाम्रो स्टुडियोमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो र आफ्नो आफूमाथि लागेका जुन एउटा आक्षेप भनौँ न एक प्रकारले, अब तपाईँमाथि कतिपय अब दुराशय तरिकाले राखेका आक्षेपहरूको जुन कुराहरू थिए त्यो पनि मैले कोट्याउने प्रयास गरेँ, तपाईँले आफ्नो तर्फबाट राख्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र यस कार्यक्रमका जुन विचार विमर्श कार्यक्रमका निर्देशक देवमान लिम्बू र आजका मेरा पाहुना विनय शाह सहित म कार्यक्रम प्रस्तुता इन्द्र लोकसँग बिदा लिन चाहन्छु। हवस् त, नमस्ते। नमस्कार।